यस वर्षको सुरुमै आएको त्रासदीपूर्ण भूकम्प र यसका श्रृङ्खलाले ल्याएको भौतिक आर्थिक मानवीय विनाशको बीचबाट माथि उठेर नयाँ अटुट योजना र विश्वासका साथ नेपाललाई समुन्नत राष्ट्रको लहरमा उभ्याउने उत्कट नेपाली चाहनालाई सम्बोधन गर्ने दायित्वबोधका साथ आर्थिक वर्ष 2072-73 को बजेट प्रस्तुत गर्न उभिएको छु। सर्वप्रथम विनाशकारी भूकम्पबाट जीवन गुमाउने दिदीबहिनी तथा दाजुभाइ एवं विदेशी नागरिकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस महाविपत्तिको सामना गर्दै यसलाई नेपालको नवनिर्माण गर्ने शक्तिमा परिणत गर्न हामी सक्षम हुनेछौं भन्ने विश्वास लिएको छु। सीमित स्रोत साधन, विकट भौगोलिक अवस्था र अत्यन्त कठिन परिस्थितिसँग जुझ्दै 1 महिना भित्रै खोज उद्धार र राहतको कार्य सम्पन्न गरियो। लाखौं भूकम्प पीडितका लागि अस्थायी बासको व्यवस्था भयो। हजारौं घाइतेहरूको स्वास्थ्य उपचार सम्पन्न गर्नु, खाद्यान्न तथा स्वच्छ खाने पानीको आपूर्ति गर्नु र सम्भावित महामारी आउन नदिनु स्वयंमा ठूलो हाँक थियो, जसलाई समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासबाट सामना गर्न हामी सफल भयौं। कठिन घडीमा उच्च मनोबल र अदम्य साहसका साथ स्वस्फूर्त रूपमा एकताबद्ध भई संकटबाट उठ्न सक्छौं भन्ने उदाहरण प्रस्तुत गर्नुभएकोमा सबै नेपाली दिदीबहिनी तथा दाजुभाइ प्रति उच्च सम्मान प्रकट गर्दछु। विपदको यो घडीमा आफ्नै परिवारमा परेको पीडा समेतबाट किंचित विचलित नभई खोज उद्धार तथा राहतमा अहोरात्र खट्ने सबै स्वदेशी तथा विदेशी व्यक्ति, संघ संस्था, राष्ट्र सेवक, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार एवं सहयोगमा हात बढाउने मित्र राष्ट्र एवं सहृदयी मित्रहरूप्रति आभार प्रकट गर्दछु। भौगोलिक कठिनाईका बावजुद छोटो अवधिमा विपदपछिको आवश्यकता पहिचान गरी प्रतिवेदन सार्वजनिक भएको छ। यो आफैमा विश्वसनीय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रतिवेदन हो। विनाशकारी भूकम्प गएको ठीक 2 महिनामा आयोजना गरिएको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन अभूतपूर्व रूपमा सफल भएको छ। सम्मेलनको व्यवस्थापन, सहभागिता, प्रदर्शित एकबद्धता, घोषणा गरिएको सहयोगको राशि आदि सबै पक्षबाट यो सम्मेलन उपलब्धिमूलक भएको छ। सम्मेलनपछि नेपालको पुनर्निर्माण अभियानमा अत्यन्त ठूलो ऊर्जा र आत्मविश्वास थपिएको छ। सम्मेलनमा सहभागी भई सहयोगको प्रतिबद्धता जनाउनुहुने सबै मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय संघ संस्थाप्रति पनि आभार प्रकट गर्न चाहन्छु। प्रकृतिलाई जित्न सक्ने सामर्थ्य हामी कसैसँग छैन, न त प्राकृतिक प्रकोपलाई रोक्न सक्ने क्षमता नै छ, तर यसबाट हुने क्षतिलाई कम गर्ने र यस्ता प्राकृतिक प्रकोपसँग जुझ्न सक्ने सामर्थ्य भने हामीसँग हुनै पर्छ। यसपटक हामीले बेहोर्नु परेको यो अकल्पनीय कठिन अवस्थाबाट पाठ सिकेर सुन्दर भविष्यको मार्गचित्र कोर्न आवश्यक छ। यसका लागि नेपाल सरकार सधैँ नेपाली जनतासँग छ र रहनेछ भन्ने विश्वास दिलाउँदै आफ्नो क्षमता र सामर्थ्यले भ्याएसम्म यस विपदबाट सम्पूर्ण नेपालीलाई मुक्त गराउन प्रयत्नशील रहने अठोट गर्दछु। कमजोर आर्थिक क्षमता भएको समयमा समेत हामीले यस्ता विपत्तिको डटेर सामना गरेको इतिहास 60 करोड र ऋणतर्फ 25 अर्ब 48 करोड प्राप्त हुने संशोधित अनुमान छ। चालू आर्थिक वर्षको पहिलो 11 महिनामा अन्तर्राष्ट्रिय व्यापार घाटा रु 6 खर्ब 12 अर्ब 87 करोड पुगेको छ। निर्यात व्यापारमा आएको गिरावट र आयातमा भएको अत्यधिक वृद्धिले व्यापार घाटामा उच्च वृद्धि देखिएको छ। व्यापार घाटामा वृद्धि भए तापनि विप्रेषण आप्रवाह र वैदेशिक सहायता परिचालनमा भएको वृद्धिले चालू आर्थिक वर्षमा शोधनान्तर स्थिति अनुकूल नै रहेको छ। पहिलो 11 महिनासम्म 1 खर्ब 27 अर्ब 20 करोड बराबरको शोधनान्तर बचत रहेको छ। चालू वर्षको 11 महिनासम्म 8 खर्ब 9 अर्ब 48 करोड बराबरको विदेशी विनिमय सञ्चितमा रहेको छ, जुन वर्तमान आयात स्तरको आधारमा
13 महिनाको वस्तु र 11 महिनाको वस्तु र सेवाको आयात धान्न पर्याप्त हुनेछ। लगानीको वातावरण सुधार भएकोमा पुँजी बजारको द्योतकको रूपमा रहेको नेप्से सूचकाङ्क भूकम्पपछिको अवस्थामा पनि 900 भन्दा माथि नै रहेको छ। सम्माननीय सभामुख महोदय, लामो समयको राजनीतिक द्वन्द्व र अस्थिरता एवं प्रत्येक वर्ष आइलागेका ठूला प्राकृतिक प्रकोपका बीच पनि विगतमा कार्यान्वयन भएका कतिपय नीति तथा कार्यक्रमहरूको परिणाम स्वरूप आर्थिक सामाजिक परिसूचकहरूमा केही महत्त्वपूर्ण प्रगति भएको तथ्य पनि हाम्रो सामुन्ने छ। खर्च व्यवस्थापनका लागि आन्तरिक स्रोत परिचालनमा हामी सफल छौं। राजस्वको कुल गाँस्दो उत्पादनसँगको अनुपात अधिक हुने थोरै मुलुकको सूचीमा नेपाल पर्दछ। 25 वर्ष अघि यो अनुपात 10.4% रहेकोमा चालू आर्थिक वर्षमा लक्ष्य भन्दा कम राजस्व संकलन हुँदा पनि 18% भन्दा माथि रहने देखिएको छ। राजस्वको बनावटमा पनि महत्त्वपूर्ण परिवर्तन आएका छन्। कुल राजस्वमा प्रत्यक्ष करको हिस्सा बढ्दै गएको छ। केही वर्ष अघिसम्म राजस्वको प्रमुख स्रोत भन्सार महसुल हुने गरेकोमा हाल यो तेस्रो स्थानमा झरेको छ। सार्वजनिक खर्च व्यवस्थापनमा सुधार हुँदै आएको छ। यसै वर्ष सम्पन्न भएको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपालको स्तर सन् 1908 को तुलनामा राम्रो देखिएको छ। सामाजिक परिसूचकहरूमा सुधार आएको छ। भूकम्पले गरिबीको दर केही बढ्ने अनुमान गरिए पनि 1/4 भन्दा कम जनसङ्ख्या मात्र गरिबीको रेखामुनि रहेको, बाल मृत्यु दर र मातृ मृत्यु दरमा कमी आउनुको साथै विगत 25 वर्षमा नेपालीको औसत आयु 16 वर्षले बढेको छ। सबै जस्तो सहस्राब्दी विकास लक्ष्यहरू हासिल भएका छन्। यी उपलब्धिहरूका लागि हामीले अन्तर्राष्ट्रिय जगतबाट समेत प्रशंसा पाएका छौं। अर्थतन्त्रमा गैर कृषि क्षेत्रको हिस्सा वृद्धि भई संरचनात्मक सुधार पनि आएको छ। यी सकारात्मक उपलब्धि र आशाका बावजुद नेपालको अर्थतन्त्रमा अझै पनि जटिल चुनौतीहरू रहेको कुरा हामी सबलाई जानकारी नै छ। विगत दशकको औसत आर्थिक वृद्धि केवल 4.1% रहेको सन्दर्भमा नेपाललाई सन् 1922 सम्म विकासशील मुलुकको स्तरमा पुर्याउन र सन् 1930 सम्म मध्यम स्तरीय आय गर्ने मुलुकको दाँजोमा पुर्याउन वार्षिक 8% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्न लगानी वृद्धि गर्ने गम्भीर चुनौती एकातिर छ भने अर्कोतिर प्राकृतिक विपदपछि झन व्यवस्थित र समृद्ध बनेका अन्य मुलुकका अनुभवबाट पाठ सिकेर भूकम्पले क्षतिग्रस्त गाउँ, शहर, बस्ती, प्राचीन धरोहर एवं पूर्वाधारका संरचनाहरू निश्चित अवधिभित्रै पुनर्निर्माण गरिसक्नुपर्ने चुनौती रहेको छ। नेपालको अर्थतन्त्रका वर्तमान चुनौतीहरूलाई बुनियादगत रूपमा यस प्रकार प्रस्तुत गरेको छु। भूकम्प र अन्य प्राकृतिक प्रकोपका कारण गरिबीको चपेटमा परेका र गरिबीको रेखाभन्दा ठिक माथि रहेका जनसङ्ख्याको आय स्तरमा कमी आउन नदिन रोजगारी र आय आर्जनका अवसरहरू सृजना गर्नु, कमजोर पूर्वाधार, भूकम्प पश्चात लगानी, व्यापार व्यवसाय, आय तथा रोजगारी, उत्पादन, उत्पादकत्व, उपभोग र उद्यमशीलता जस्ता अर्थतन्त्रका प्रमुख पक्षहरूमा आएको शिथिलतामा अनुकूल नीतिको कार्यान्वयनबाट अर्थतन्त्रलाई द्रुत गतिमा चलायमान बनाउनु, उपभोग्य एवं उत्पादनशील क्षेत्रमा जाने सार्वजनिक खर्चको ठूलो हिस्सालाई उत्पादनशील र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्नु, बजेटको आकार र निजी क्षेत्रको लगानीमा हुने वृद्धिका कारण मुद्रा प्रदायमा हुने वृद्धि र उत्पादन लागतमा हुन सक्ने वृद्धिले मूल्य वृद्धिमा पार्ने चाप कम गर्न आपूर्ति प्रणालीलाई चुस्त र सहज बनाउँदै प्रशासनिक संयन्त्रको प्रभावकारी परिचालन गर्नु, बजेटको आकार एवं विकास आयोजना तथा कार्यक्रमहरूको संख्यामा भएको वृद्धिसँगै सरकारी संयन्त्रको खर्च गर्ने क्षमता र निजी क्षेत्रका निर्माण व्यवसायको कार्यक्षमता वृद्धि गर्नु, जग्गा प्राप्तिमा अवरोध, निर्माण सामग्रीको आपूर्तिको समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानको स्वीकृतिमा ढिलाइ एवं आयोजना स्थलमा स्थानीय तहबाट हुने अवरोध जस्ता विकास आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको सम्बोधन गर्न विद्यमान कानूनी संरचनाहरूमा व्यापक सुधार गर्दै अन्तर्निकायगत र अन्तर्तहगत समन्वय कायम गर्नु, कमजोर कार्य सम्पादन स्तर, अस्वस्थ वित्तीय अवस्था,
कमजोर वितरण प्रणाली भएका एवं सरकारले सञ्चालन गर्न आवश्यक नभएका सार्वजनिक संस्थानहरूको बारेमा तत्कालै गहन विश्लेषण गरी तिनको व्यवस्थापन र सञ्चालन विधि निर्कुल गर्नु, वित्तीय क्षेत्रका नियामक निकायहरूको दक्षता र क्षमता वृद्धि गरी वित्तीय स्वस्थता र स्थायित्व कायम गर्दै यस क्षेत्रमा गुणात्मक सुधार गर्नु, कृषिजन्य वस्तुको आयातमा भएको वृद्धि, आयातमुखी अर्थतन्त्रको संरचना र भूकम्पपछिको पुनर्निर्माणका लागि आवश्यक निर्माण सामग्रीको आयातमा भएको वृद्धिले हुन गएको उच्च व्यापार घाटालाई कम गर्न कृषिजन्य उत्पादन वृद्धि र सेवा क्षेत्रको पुनरुत्थान गर्नु र राज्य संरचनाको तल्लो तहमा लोकतन्त्रलाई संस्थागत गर्न सरकारले घोषणा गरेका नीति तथा कार्यक्रमहरूको अपनत्व सहितको कार्यान्वयन स्थिति र विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय सरकारको रिक्तता नहुने राजनीतिक पद्धतिको निर्माण गर्नु। सम्माननीय सभामुख महोदय, यी चुनौतीहरूका बीच मैले आर्थिक वर्ष 2072-73 को बजेट निर्माण गरेको छु। समृद्ध नेपालको तस्बिर अगाडि राखेर मैले बजेटका उद्देश्यहरूलाई यस प्रकार प्रस्तुत गरेको छु। आर्थिक सुधारका कार्यक्रमहरूको निरन्तरता, लगानी मैत्री वातावरण निर्माण, तल्लो तहसम्म आर्थिक क्रियाकलापहरूको विस्तार, स्थानीय उत्पादन र रोजगारी वृद्धिका माध्यमबाट समग्र अर्थतन्त्रलाई पुनर्जीवन प्रदान गरी उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, भूकम्पको प्रभावबाट आइपरेको तात्कालिक आर्थिक शिथिलताबाट विचलित नभई विपदसँग जुझ्न सक्ने क्षमता वृद्धिका साथै राष्ट्रिय स्रोत साधनलाई पुनर्स्थापना र पुनर्निर्माण केन्द्रित गरी नागरिकको राज्यप्रतिको विश्वास अभिवृद्धि गर्ने, आम जनताको जीवन स्तरमा गुणात्मक सुधार ल्याउनुका साथै द्रुत आर्थिक विकासका लागि आवश्यक पर्ने शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रका सेवाहरूको गुणस्तरमा सुधार गर्दै भौतिक सुधारको निर्माण कार्यलाई राष्ट्रिय अभियानका रूपमा लैजाने, सरकारी संयन्त्रको क्षमता अभिवृद्धि गर्दै बजेटको कार्यान्वयन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन शासकीय सुधार गर्ने, सामाजिक सुरक्षाको सुनिश्चितता गर्दै सन्तुलित विकास र गरिबी घटाउने। अब म यो बजेट मार्फत देश विकास, समग्र राजनैतिक सुधार र सरकारी कार्यक्रमहरूप्रति आम नागरिकको अपनत्व वृद्धि गर्न केही प्रतिबद्धता व्यक्त गर्दछु। भूकम्प पछिको नवनिर्माण कार्यलाई व्यापक बनाई लगानी वृद्धि, रोजगारी सृजना, उद्यमशीलता विकास र आय आर्जनको माध्यमबाट दिगो र उच्च स्तरको आर्थिक वृद्धि हासिल गरिनेछ। विपदको समयमा स्वस्फूर्त रूपमा देखिएको सामाजिक सद्भाव र सहयोगमा अगाडि बढेका हातहरूलाई पुनर्निर्माणमा पनि उपयोग गर्न प्रोत्साहित गरिनेछ। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यून गर्न प्राथमिकताका साथ पूर्व तयारी र विपद व्यवस्थापनका लागि आवश्यक सबै उपाय अवलम्बन गरिनेछ। आन्तरिक स्रोतहरूको अधिकतम परिचालन गरिनेछ। साबिकका राष्ट्रिय महत्वका योजना र कार्यक्रमलाई निरन्तरता दिँदै भूकम्पीय प्रभाव कम भएका क्षेत्रहरूका लागि आवश्यक बजेटमा कमी हुन दिइने छैन। निर्माणसँग सम्बन्धित सबैलाई जिम्मेवार बनाई निर्माणाधीन ठूला पूर्वाधारका आयोजनाहरू निर्धारित समयमै सम्पन्न गरिनेछ। राजधानी लगायतका स्थानहरू जोड्ने वैकल्पिक मार्गहरू निर्माण गरिनेछ। भूकम्प पश्चात सार्वजनिक निर्माणको गुणस्तर र संरक्षण कार्य कमजोर देखिएको सन्दर्भमा आगामी दिनमा सार्वजनिक निर्माणको गुणस्तर उच्च राख्न सम्बद्ध निकाय, पदाधिकारी र निर्माण व्यवसायीलाई जिम्मेदार र जवाफदेही बनाउने उपायहरू अवलम्बन गरिनेछ। अव्यवस्थित शहरीकरणलाई नियन्त्रण गर्दै भवन संहिता र निर्माण संहितालाई कडाइका साथ पालना गराइनेछ। भूकम्पको कारण कमजोर भएको भूबनोटमा पुनः बस्ती बसाउन नसकिने देखिएका स्थानबाट बस्ती स्थानान्तरण गरी एकीकृत र व्यवस्थित बसोबास गराइनेछ। पुनर्निर्माण प्राधिकरणको छाताभित्र पुनर्निर्माणको कार्ययोजना अगाडि बढाइनेछ। पुनर्स्थापना र पुनर्निर्माणमा स्थानीय स्रोत साधन, श्रम र प्रविधिको उपयोगलाई प्राथमिकता दिइनेछ। मौलिक संस्कृति बोकेका एवं पर्यटकीय आकर्षणको केन्द्रबिन्दु र परम्परागत बसोबास रहेका ऐतिहासिक बस्तीहरूलाई समुदायको पहलमा मौलिक स्वरूपमा पुनर्निर्माण गरिनेछ।
नेपाली पर्यटनको वैशिष्ट्यतालाई पुनर्जीवित गर्दै नेपाललाई पुनः विश्वको आकर्षक गन्तव्य बनाउन कुनै कसर बाँकी राखिने छैन। सार्वजनिक प्रशासनको व्यावहारिक सिप, प्राविधिक क्षमता र तत्परतामा बढोत्तरी गरी समग्र सार्वजनिक प्रशासनलाई थप जिम्मेवारी र जवाफदेही बनाउन विद्यमान आचार संहिता र कानूनको कार्यान्वयनमा जोड दिइनेछ। खर्चको पारदर्शिता तथा वित्तीय उत्तरदायित्व, लेखापालन, खर्चको प्रतिवेदन, आन्तरिक नियन्त्रण, अनुगमन र लेखा परीक्षणलाई प्रभावकारी बनाई खर्चको उत्पादकत्व बढाइनेछ। सार्वजनिक खर्च व्यवस्थापनमा सुधार गरी मितव्ययी र प्रभावकारी तुल्याइनेछ। आगामी 3 वर्षभित्र सबै गाउँ विकास समितिमा विद्युत र सडक पुर्याउने, सबै सरकारी सेवाहरूको उपलब्धता सरल र सरल गराउने, सबै जनसंख्यालाई खाने पानी र आधारभूत सरसफाई सुविधा उपलब्ध गराउने र सबै निर्वाचन क्षेत्रमा 12 महिना सवारी चल्ने सडक निर्माण गरिसक्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइनेछ। अब म आगामी वर्षमा सञ्चालन गरिने कार्यक्रमहरूको विस्तृत खाका प्रस्तुत गर्दछु। संविधान निर्माण, जनप्रतिनिधिमूलक शासन प्रणाली र कानूनी राज्य, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको मस्यौदा संविधान सभाले स्वीकृत गरी सुझावका लागि नेपाली जनता समक्ष लैजाने प्रक्रिया सुरु भइसकेको छ। आगामी आर्थिक वर्षको सुरुमै संविधान जारी गर्न आवश्यक सबै स्रोतको व्यवस्था गरेको छु। न्यायपालिकाको तेस्रो रणनीतिक कार्ययोजना कार्यान्वयनका लागि आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। शान्ति प्रक्रियासँग जोडिएका 2 महत्वपूर्ण आयोगहरूको कार्यलाई सहजीकरण गर्न रकम विनियोजन गरेको छु। यसैगरी सबै संवैधानिक निकायहरूको सुदृढीकरणका लागि आवश्यक बजेट छुट्याएको छु। संविधान निर्माण भइसकेपछि गरिने स्थानीय निकायको निर्वाचनका लागि रकम विनियोजन गरेको छु। आर्थिक सुधारका कार्यक्रमहरूको निरन्तरता, चालू आर्थिक वर्ष घोषणा गरिएका आर्थिक सुधारका कार्यक्रमहरूलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। समग्र आर्थिक सामाजिक विकासका लागि सार्वजनिक र निजी लगानीका लागि कानूनी र नीतिगत सुधारहरूलाई निरन्तरता दिँदै तयार भइसकेका विधेयकहरूलाई व्यवस्थापिका संसदबाट पारित गरिनेछ। नवीन विचारमा आधारित आविष्कार, उद्यम र प्रविधिका लागि घोषणा गरिएको स्टार्टअप फन्डलाई च्यालेन्ज फन्डको रूपमा आगामी वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। आर्थिक सुधारका माध्यमद्वारा अर्थतन्त्रलाई गतिशीलता दिन चालू आर्थिक वर्षमा घोषणा गरिएका प्रोत्साहन र सुविधाहरूलाई निरन्तरता दिएको छु। भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माण, नवनेपालको निर्माणको अभियान, आगामी 5 वर्षभित्र पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्ने दृढ अथोटका साथ सरकार अगाडि बढिरहेको छ। पुनर्निर्माणको कार्य सरकारको एकल प्रयासले मात्र सम्भव नहुने भएकोले सरकारले तोकेको नीतिगत मार्गदर्शनभित्र रही निजी क्षेत्र, सहकारी संस्था, गैर सरकारी संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय जगत र आम जनसमुदायलाई यस अभियानमा उदार मनले शरीक हुन आह्वान गर्दछु। विशेष अधिकार सहितको उच्चतम नेतृत्व, सुनिश्चित आर्थिक स्रोत, निर्दिष्ट कार्यक्षेत्र, नागरिक पृष्ठपोषणको व्यवस्था, चुस्त व्यावसायिक संरचनाको रूपमा स्थापित पुनर्निर्माण कोषबाट व्यवस्था गरिनेछ। यस कोष अन्तर्गत आन्तरिक र बाह्य स्रोतबाट सञ्चालित हुने परियोजना र नगदका साथै पुनर्निर्माण कार्यमा आम नागरिकहरूको सहभागिता र अपनत्व बढाउन पुनर्निर्माण ऋण पत्र जारी गरी संकलित रकम जम्मा गरिनेछ। आर्थिक वर्षको मध्यमा प्राप्त हुने रकम समेत यसैमा जम्मा हुने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षका लागि यस कोषमा रु 74 अर्ब विनियोजन गरेको छु। यसमध्ये आवासका लागि 50 अर्ब, सार्वजनिक भवनका लागि रु 3 अर्ब, पुरातात्विक संरचनाका लागि रु 2 अर्ब, अन्य भौतिक पूर्वाधारका लागि 7 अर्ब, उत्पादन क्षेत्रका लागि 6 अर्ब र सामाजिक क्षेत्रका लागि 6 अर्ब खर्च गरिनेछ। पुनर्निर्माण प्राधिकरणले काम सुरु नगरेसम्म व्यक्तिगत घर, सरकारी भवन, विद्यालय तथा स्वास्थ्य संस्था, पुरातात्विक र सांस्कृतिक सम्पदा एवं भौतिक पूर्वाधारको पुनर्स्थापना र पुनर्निर्माण कार्य
विषयगत मन्त्रालय र निकायहरूबाट हुने व्यवस्था मिलाएको छु। राष्ट्रिय पुनर्निर्माण कोषबाट हुने खर्च बाहेक यसका लागि 17 अर्ब विनियोजन गरेको छु। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घर निश्चित मापदण्डको आधारमा कसैले आफैले निर्माण गर्न चाहनेहरूका लागि स्वीकृत कार्यविधिको आधारमा रु 2 लाखसम्मको सहायता सहज रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छु। यस्तै क्षतिग्रस्त घर पुनर्निर्माण गर्न चाहने पीडित परिवारले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन चाहेमा सरल प्रक्रिया अपनाई राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधिको आधारमा 2% को सहुलियत ब्याज दरमा काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म भूकम्प पीडित विशेष आवास कर्जाको व्यवस्था यस अघि नै घोषणा भइसकेको छ। भूकम्पबाट असर परेको आवासीय घर, कृषि, व्यवसाय तथा पर्यटन लगायतका क्षेत्रलाई पुनर्कर्जा उपलब्ध गराउन र ब्याज सहुलियत प्रदान गर्न नेपाल राष्ट्र बैंक अन्तर्गत आर्थिक पुनरुद्धार कोष स्थापना गरिनेछ। भूकम्प प्रभावितहरूका लागि कर्जा नोक्सानी व्यवस्था, कर्जाको पुनर्तालिकीकरण, आमदानी खर्च लेखाङ्कनको समयावधि थप र पुँजी गणनाका सम्बन्धमा गरिएको घोषणालाई निरन्तरता दिइनेछ। भूकम्प प्रभावित क्षेत्रहरूमा खानेपानीका मुहानहरूमा परेको असरलाई सम्बोधन गरी खानेपानी र सरसफाईका क्षतिग्रस्त संरचनाहरू तत्काल पुनर्निर्माण र पुनर्स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। भूकम्प अति प्रभावित जिल्लाहरूमा पुनर्निर्माण, पुनर्स्थापना वा नयाँ निर्माण गर्नुपर्ने खानेपानी तथा सरसफाई आयोजनाहरूमा स्थानीय उपभोक्ताको योगदान बापत बेहोर्नुपर्ने लागतको 30% खर्च सरकारले नै बेहोर्ने व्यवस्था मिलाएको छु। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि सिप विकास तालिम केन्द्रहरूबाट आधारभूत विषयमा जिल्ला तहमा नै 50,000 युवालाई सिकर्मी, डकर्मी लगायत धारा तथा बिजुली सम्बन्धी तालिम प्रदान गरिनेछ। यस्तो सिप र ज्ञानको प्रमाणीकरण गरिनेछ। गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू पनि सिप विकास तालिम केन्द्रहरूबाट नै मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। भूकम्पका कारण आफ्नो थात थलोबाट विस्थापित भई अन्यत्र बसोबास गरिरहेका जनसमुदायको पुनर्स्थापना र पुनर्वासको तत्काल प्रबन्ध गरिनेछ। यस सम्बन्धी विस्तृत अध्ययन गरी उपयुक्त नीति र योजना सहित जोखिमपूर्ण भूबनोट भएका स्थानबाट सम्भव भएसम्म नजिकको सुरक्षा स्थानमा स्थानान्तरण गरिनेछ। भूकम्पले क्षति पुर्याएका ऐतिहासिक सम्पदा, मठ मन्दिर, गुम्बा, मस्जिद र संरचनाहरूलाई तिनको मौलिक र सांस्कृतिक स्वरूप कायमै राख्ने गरी आधुनिक प्रविधिका साथ निर्माण गरिनेछ। यसमा उपलब्ध भएसम्म स्वदेशी वस्तु र श्रमको उपयोग हुनेछ। यिनको निर्माणमा हाम्रो धरोहर, हाम्रै दायित्व अभियान सञ्चालन गरिनेछ। यसका लागि राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै सम्पदा कोष व्यवस्था गरी स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले रकम जम्मा गर्न सक्ने व्यवस्था गरिनेछ। सम्पदा कोषमा आम नेपालीको अपनत्व र योगदान बढाउन दूरसञ्चार सेवा दस्तुरमा 1% थप गरी उक्त रकम जम्मा गर्ने प्रबन्ध गरेको छु। नेपाल सरकारले स्वीकृत गरेको ढाँचा, स्वरूप र गुणस्तर कायम हुने गरी स्वदेशी तथा विदेशी संस्थाले यस्ता सांस्कृतिक सम्पदाहरूको निर्माण गर्न चाहेमा निर्माण अनुमति दिइनेछ। क्षतिग्रस्त पुरातात्विक तथा सांस्कृतिक सम्पदा स्थलको वरिपरि रहेका व्यक्तिगत घरहरूलाई समेत सो स्थलको सांस्कृतिक महत्व झल्किने किसिमले पुनर्निर्माण गर्न प्रोत्साहन गरिनेछ। आर्थिक क्रियाकलापहरूको पुनर्ताजगीकरण चालू आर्थिक वर्षको पछिल्लो 3 महिनादेखि सुस्ताएको आर्थिक क्रियाकलापहरूलाई वित्तीय र मौद्रिक उपायबाट पुनर्जीवन दिइनेछ। पुँजी निर्माणमा सरकारी लगानी वृद्धि र निजी लगानीका लागि वातावरण तयार गरिनेछ। पुनर्निर्माण कार्यक्रमहरूको सञ्चालनपछि स्वदेशी उत्पादन तथा आयात हुने निर्माण सामग्रीको बढ्दो मागले आर्थिक क्रियाकलापमा हुने बढोत्तरीसँगै अर्थतन्त्र चलायमान हुनेछ। विदेशी लगानी आकर्षित गर्न विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा समयानुकूल सुधार गरिनेछ। आगामी आर्थिक वर्षदेखि
विदेशी नागरिकले सहज प्रक्रियाबाट नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था गरिनेछ। लगानी प्रवर्धनका लागि आगामी आर्थिक वर्षमा लगानी सम्मेलन आयोजना गरिनेछ। ठूला पूर्वाधारका अतिरिक्त सम्भाव्य अन्य क्षेत्रमा सार्वजनिक निजी साझेदारीमा लगानी गरिनेछ। वित्तीय पूर्वाधार विकासमा लगानी गर्न सक्षम हुने निजी क्षेत्र समेतको सहभागितामा पूर्वाधार विकास बैंक स्थापना गर्ने प्रारम्भिक कार्य अगाडि बढाइनेछ। पूर्वाधारमा लगानी वृद्धि गर्न सक्षम हुने गरी एनआईडीसी विकास बैंक र जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको पुनर्संरचना गरिनेछ। लगानी मैत्री वातावरणको निर्माण गरी पूर्ण रूपमा सञ्चालनमा नआएका औद्योगिक क्षेत्रमा नयाँ लगानीकर्ताहरूलाई उद्योग स्थापना गर्न वातावरण मिलाइनेछ। सार्वजनिक निकायले 15% सम्म बढी महँगो भए पनि स्वदेशी वस्तुहरू प्रयोग गर्ने पर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। आयात प्रतिस्थापन गर्दै निर्यात सम्भावना भएको सिमेन्ट उद्योगमा बढ्दै गएको चासो समेतलाई ध्यानमा राखी यस उद्योगको शीघ्र प्रवर्धनका लागि सिमेन्ट उद्योग स्थलसम्म मोटर र बिजुली पुर्याउने नीतिलाई निरन्तरता दिनेछ। आगामी वर्षमा 16वटा सिमेन्ट उद्योगका लागि खानी स्थल पहुँच मार्ग र 12वटा सिमेन्ट उद्योगका लागि विद्युत उपकेन्द्र र प्रसारण लाइन निर्माण गर्न रु 63 करोड विनियोजन गरेको छु। यस्ता सडकहरू उद्योगी आफैले निर्माण गर्न चाहेमा सरकारले गरेको लागत अनुमानमा नबढ्ने गरी निर्माण गर्न दिइनेछ। सिमेन्ट उद्योगलाई आवश्यक पर्ने 4800 मेट्रिक टनसम्म चुनढुङ्गा उत्खनन गरी 3000 मेट्रिक सम्म क्लिङ्करमा सिमेन्ट उत्पादन गर्ने उद्योग स्थापना गर्दा प्रारम्भिक वातावरणीय परीक्षण गरे मात्र हुने व्यवस्था गरिनेछ। सिमेन्ट उद्योगको पूर्वाधारमा गरिएको लगानीले यस उद्योगमा पारेको सकारात्मक प्रभावबाट पाठ सिक्दै अन्य औद्योगिक पूर्वाधारका लागि समेत लगानी गर्ने नीति अनुरूप आगामी आर्थिक वर्ष रामेछापको ठोसेमा फलाम खानी स्थलसम्म जाने मोटर बाटो र बिजुली पुर्याउन आवश्यक बजेट विनियोजन गरिएको छ। रोगन उद्योगहरूको पहिचान सम्बन्धी मापदण्ड परिमार्जन गरी पुनर्स्थापनाका लागि सहुलियत तथा सुविधा उपलब्ध गराइनेछ। नेपाली कला र संस्कृति झल्कने परम्परागत उद्यमहरूको विकास गर्न युवा उद्यमशीलताको विकास गरिनेछ। महिला उद्यमशीलता विकास गर्न महत्वपूर्ण भूमिका निभाउँदै आएको महिला उद्यमशीलता कोषबाट परियोजना भित्रोमा राखी ऋण प्रवाह कार्यक्रमलाई थप 10 जिल्लामा विस्तार गरिनेछ। आर्थिक क्रियाकलाप विस्तारमा वित्तीय पहुँचको महत्वपूर्ण भूमिका हुने भएकोले प्रत्येक घर परिवारको कम्तीमा एक बैंक खाता खोल्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। राज्यद्वारा प्रदान गरिने नगद हस्तान्तरण बैंक खाता मार्फत उपलब्ध गराउने व्यवस्था गरिनेछ। भूकम्पबाट प्रभावित पर्यटन क्षेत्रको पुनर्स्थापनाका लागि पर्यटकीय वस्तुको विकास, बजारीकरण र पहुँच वृद्धिमा जोड दिइनेछ। भूकम्प प्रभावित क्षेत्रको सुरक्षा परीक्षण सेफ्टी अडिट गराई स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पर्यटकीय स्थलहरू सुरक्षित रहेको प्रति आश्वस्त गराइनेछ। पर्यटन क्षेत्रलाई अर्थतन्त्रको दरिलो आधार क्षेत्रको रूपमा विकास गर्न राष्ट्रिय पर्यटन रणनीति कार्ययोजनालाई कार्यान्वयन गरिनेछ। महिला तथा स्थानीय समुदायको सहभागिता बढाउँदै पर्यटन उद्योगमा स्थानीय उत्पादनको उपयोगमा जोड दिइनेछ। पर्यटन पूर्वाधार एवं प्रवर्धनको कार्यको लागि रु 1 अर्ब 1 करोड विनियोजन गरेको छु। त्रिभुवन विमानस्थलको स्तरोन्नतिको कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। यसका लागि रु 1 अर्ब 75 करोड छुट्याइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको मुआवजा वितरणको कार्य सम्पन्न गरी आगामी आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई कम गर्न आन्तरिक वायु सेवाहरूलाई काठमाडौँ बाहिरका विमानस्थलबाट सेवा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। विमानस्थलको निर्माण एवं सुधारका लागि रु 5 अर्ब 75 करोड विनियोजन गरेको छु। बढ्दै गएको व्यापार घाटा कम गर्न, नेपालको तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्न निजी क्षेत्रलाई
प्रोत्साहन गर्न तेस्रो मुलुकको निर्यातमा दिइँदै आएको प्रोत्साहन तथा नगद अनुदानलाई निरन्तरता दिएको छु। चालू वर्षमा निर्यात भएको वस्तुको परिणामभन्दा बढी निर्यात गरेमा थप परिणामका लागि 100% अनुदान थप गर्ने व्यवस्था मिलाएको छु। सन्तुलित विकास। मुलुकमा अझै पनि आर्थिक सामाजिक विषमता कायम रहेको छ। आर्थिक विकासमा सबै क्षेत्रको अपनत्व सुनिश्चित गर्न र विकासको प्रतिफल सबै क्षेत्रमा सन्तुलित र न्यायपूर्ण ढंगले पुर्याउनु जरुरी छ। यस तथ्यलाई आत्मसात गर्दै सन्तुलित विकासलाई टेवा पुग्ने गरी यो बजेट तयार गरिएको छ। क तराई मधेस। तराई मधेसको पूर्वाधारमा विशेष महत्व राख्ने हुलाकी राजमार्गलाई 5 वर्षभित्र सम्पन्न गर्ने अठोटका साथ आगामी वर्षका लागि 3 अरब 19 करोड विनियोजन गरेको छु। यस अन्तर्गतको भिट्टामोड जनकपुर सडकको स्तरोन्नतिका लागि 25 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गरी 4 लेन बनाउने कार्य सुरु गर्न आवश्यक बजेट विनियोजन गरेको छु। तराई मधेसका रणनीतिक महत्वका र शहरी सडकहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। यस क्षेत्रमा 47 सडकहरूलाई बहुवर्षीय ठेक्का प्रक्रियामा निर्माण गरिनेछ। मिथिला क्षेत्र सडक सुधारका लागि 31 करोड विनियोजन गरेको छु। बर्दिया सिमरा खण्डको रेलवे ट्र्याक निर्माण र जग्गा खरिदका लागि 1 अरब 86 करोड रकम विनियोजन गरेको छु। तराई मधेसका 12 जिल्लामा धान उत्पादनको पकेट क्षेत्र विकास गरिनेछ। सबै कृषि योग्य भूमिमा 5 वर्षभित्र सिंचाई सुविधा उपलब्ध गराउने गरी ठूला सिंचाई आयोजनाहरू सञ्चालन गरिनेछन्। सुनसरी मोरङ सिंचाई आयोजनालाई पूर्ण क्षमतामा सञ्चालन गर्नुका साथै निर्माणाधीन अन्य सिंचाई आयोजनाहरूलाई निर्धारित समयमा सम्पन्न गरिनेछ। आगामी वर्ष तराई मधेसमा 48 वटा डीप ट्युबवेलहरू जडान गर्ने कार्य सम्पन्न हुनेछ। निर्माणाधीन सिक्टा, रानी जमरा, कुलरिया र बबाई सिंचाई आयोजनाहरूको निर्माणका लागि 3 अरब 76 करोड विनियोजन गरेको छु। यसै गरी आवश्यक मर्मत सम्भारको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका बृहत सिंचाई आयोजनाहरूको पुनर्स्थापनाका लागि 52 करोड छुट्याएको छु। जनताको तटबन्ध कार्यक्रमलाई निरन्तरता दिएको छु। जल उत्पन्न प्रकोप नियन्त्रणका कार्यक्रमहरू तराई मधेसलाई डुबानबाट बचाउने गरी लक्षित गरिनेछ। चुरेको विनाशबाट बढ्दै गएको मरुभूमिकरण रोक्नका लागि राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमलाई थप क्षेत्रमा विस्तार गरिनेछ। यस कार्यक्रमका लागि 1 अरब 96 करोड छुट्याएको छु। चुरे संरक्षणका लागि आवश्यक कानूनी व्यवस्था पनि गरिनेछ। तराई मधेसमा ठूला पूर्वाधारका आयोजना तथा कार्यक्रमहरू सञ्चालन गर्नुका साथै आधुनिक सुविधा सम्पन्न 10 वटा नयाँ शहर निर्माण गर्नको लागि सम्भाव्यता अध्ययन गरिनेछ। विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढीमा आवश्यक शहरी पूर्वाधारहरूको विस्तार गरिनेछ। यी शहरहरूलाई लक्षित गरी 6 लेनको व्यापारिक मार्ग निर्माण भइरहेको छ। यसका लागि यथेष्ट बजेट विनियोजन गरेको छु। कार्य प्रगतिका आधारमा थप बजेट उपलब्ध गराइनेछ। इनका अतिरिक्त बर्दिवास जलेश्वर सडक, बर्दिवास जलेश्वर, गण्डक नहर, चनौटा, कृष्णनगर, बसन्तपुर, कटरिया, कवाई गोठ, पिपराडी, पदम रोड र तराई शहरी सडकहरूको निर्माण कार्य सुरु गरिनेछ। बृहत नेपालगञ्ज नगरको अवधारणा अनुरूप सम्पूर्ण नेपालगञ्ज क्षेत्रलाई समेट्ने गरी चक्रपथ निर्माणको प्रारम्भिक कार्य सुरु गरिनेछ। मधेसलाई तराईसँग जोड्ने काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण आगामी वर्ष नै सुरु गरिनेछ। यसका लागि 1 अरब विनियोजन गरेको छु र आवश्यकता अनुसार रकम थपिँदै जानेछ। तराई मधेसका जिल्लाहरूमा कृषि प्रशोधन केन्द्रहरू स्थापना गर्नुका साथै उपयुक्त स्थानहरूमा औद्योगिक कोराइडरको स्थापना गरिनेछ। आगामी आर्थिक वर्षमा बुटवलको तिनाउ कोराइडरमा औद्योगिक क्षेत्र स्थापनाको विस्तृत आयोजना तयारी गरिनेछ। कञ्चनपुरको दैजीमा
औद्योगिक क्षेत्र विकास र भइरहेको विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। खानेपानीमा देखिएको आर्सेनिक समस्यालाई समाधान गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जलाधार क्षेत्र संरक्षण र बाँधयुक्त जलाशय निर्माणबाट पानीको दिगो आपूर्तिको लागि नयाँ योजनाहरूको पहिचान गरिनेछ। आगामी वर्ष राजविराज नेपालगञ्ज र धनगढी विमानस्थललाई स्तरोन्नति गर्न बजेटको व्यवहारको निर्माणमा तीव्रता दिइनेछ। यी मध्ये झल्केवार मुजफ्फरपुर 400 केभी प्रसारण लाइनको निर्माण कार्य आगामी वर्ष नै सम्पन्न हुनेछ। लम्की महेन्द्रनगर प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन कार्य शुरू गरिनेछ। सांस्कृतिक र धरोहर ऐतिहासिक धरोहर लुम्बिनी र जनकपुरको विकासको लागि बजेट विनियोजन गरेको छु। लुम्बिनी क्षेत्रको गृहयोजना अनुरूपका कार्यहरू शीघ्र सम्पन्न गरी बुद्धिस्ट सर्किटको प्रारम्भिक कार्य शुरू गरिनेछ। गरिबीको गहनता तुलनात्मक रूपमा बढ़िरहेका पर्सा, बारा, रौतर, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीका दक्षिणी सीमावर्ती 114 वटा गाउँ विकास समिति र 4 वटा नगरपालिकामा स्थानीय आर्थिक सामाजिक पूर्वाधार विकास तथा आय आर्जन र सचेतना अभिवृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 16 करोड विनियोजन गरेको छु। तराई मधेसका अल्पसंख्यक उत्पीडित जनताहरूका लागि ल्याइएको सामरिक सुरक्षाका कार्यक्रमहरूमा निरन्तरता दिएको छु। तराईका पिछडिएका दलित र सीमान्तकृत वर्गका कक्षा 11 र कक्षा 12 मा अध्ययनरत छात्राहरूको लागि रामनारायण मिश्र विशेष छात्रवृत्ति लाई निरन्तरता दिएको छ। यसबाट 80,000 छात्राहरू लाभान्वित हुनेछन्। हिमाल, पहाडी र दुर्गम क्षेत्र। पहाडी क्षेत्रमा यातायातको सुगमता बढाउन सबै जिल्ला सदरमुकाममा 12 महिना सवारी साधन चल्ने सडक निर्माण गरिनेछ। निर्माणाधीन मध्य पहाडी लोकमार्ग निर्माणको लागि 1 अरब 95 करोड विनियोजन गरेको छु। कार्य प्रगतिका आधारमा थप बजेट उपलब्ध गराइनेछ। उत्तर दक्षिण लोकमार्गको रूपमा रहेको कोशी कर्णाली कोराइडरको निर्माण कार्यलाई तीव्रता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। सम्भाव्यताका आधारमा भेरी र राप्ती कोराइडरको निर्माणको प्रारम्भिक कार्य शुरू गरिनेछ। यिनका अतिरिक्त राँके, रवि, भेरेटार, सल्लेघाट, रामेछाप, साङ्गोटार, चरीकोट, झिरी, गैंडाकोट, रामपुर, रामदी, लमई, घोराई, तुलसीपुर, कपुरकोट र भालुगाम, बागदुल्ला, भीमगिट्टे सड़कहरूको निर्माण स्तरोन्नति कार्य शुरू गरिनेछ। यस क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूलाई आकर्षक गन्तव्यका रूपमा विकसित गरिनेछ। यस क्षेत्रमा रहेका पदयात्रा मार्गहरूको स्तरोन्नति गर्दै ग्रेट हिमालयन ट्रेलको निर्माणलाई तीव्रता दिइनेछ। सल्लेरी, चौरी खर्क, सगरमाथा पर्यटन सड़क निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। यस क्षेत्रमा रहेका धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको विकासमा विशेष ध्यान दिइनेछ। यसका अतिरिक्त निर्माणाधीन बहुवर्षीय ठेक्का प्रणालीमा गएका यातायात सड़क कार्यक्रमलाई अगाडि बढाइ निरन्तरता दिई शीघ्र सम्पन्न गरिनेछ। जल विद्युतको प्रचुर सम्भावना भएको यस क्षेत्रमा निर्माणाधीन ठूला जलविद्युत आयोजनाहरूको निर्माणलाई तीव्रता दिइनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न सक्ने गरी आगामी वर्षमा रु 2 अरब विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको निर्माण शुरू गरिनेछ। विस्तृत आयोजना प्रतिवेदन तयार भएको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणको प्रारम्भिक कार्य शुरू गरिनेछ। कार्य प्रगतिका आधारमा थप बजेट उपलब्ध गराउने गरी यस आयोजनाको लागि हाल रु 3 अरब 37 करोड विनियोजन गरेको छु। नरसिंहघाट जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तयार गर्न 47 करोड रुपियाँ छुट्याएको छु। हिमालय क्षेत्रमा यार्सा गुम्बाको अनुसन्धान, यसको व्यावसायिक उत्पादन, संकलन तथा बिक्री वितरणलाई व्यवस्थित गर्न 3 महिनाभित्र आवश्यक अध्ययन गरी प्राप्त सुझावहरूलाई क्रमशः लागू गरिनेछ। हिमाली र पहाडी जिल्लामा एकत्रित तथा व्यवस्थित बस्ती विकासको योजना कार्यान्वयन गरिनेछ। भूकम्प प्रभावित जिल्ला सदरमुकामहरू र ती जिल्लाका नगरपालिकाहरूको एकीकृत बस्ती विकासको गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ।
यो गुरु योजना तयारीको लागि रु 25 करोड विनियोजन गरिएको छु। कर्णाली र सुदूरपश्चिम कर्णाली क्षेत्रको विकासको लागि हाल कार्यान्वयनमा रहेका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। कर्णाली रोजगारी कार्यक्रमका साथै कर्णाली क्षेत्रका लागि लक्षित सामाजिक सुरक्षाका कार्यहरूलाई थप प्रभावकारी बनाइनेछ। आगामी 2 वर्षभित्र हुम्ला र डोल्पा जिल्ला सदरमुकामलाई राष्ट्रिय सड़क सञ्जालमा जोडिनेछ। नेपाली सेनालाई द्वारा निर्माणाधीन जाजरकोट दुरै सड़क उत्तर दक्षिण लोकमार्ग अन्तर्गत कर्णाली कोराइडरको निर्माणमा तीव्रता दिइनेछ। सुर्खेत जुम्ला सगत बाजुरा कोल्टी सड़कको बाँकी खण्डको कालोपत्रे कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। सहजपुर बोक्तान दिपायल सड़क निर्माण कार्य शुरू गरिनेछ। देवस्थल कनै डाँडा चौरजहारी डोल्पा सड़कको निर्माण कार्यलाई तीव्रता दिइनेछ। सुदूर र मध्यपश्चिम क्षेत्रमा रहेका जडीबुटी उत्पादन स्थल र प्रशोधन केन्द्रसम्म पुग्ने बाटो निर्माण कार्यलाई निरन्तरता दिइनेछ। जुम्लामा विशेष आर्थिक क्षेत्र स्थापनाका लागि अध्ययन कार्य पूरा गरी आवश्यक जग्गा प्राप्ति र पूर्वाधार विकासको कार्य जोड दिनेछ। जुम्ला क्षेत्रमा 5 मेगावाट क्षमताको जवा खोला जलविद्युत आयोजनाको अध्ययनका लागि बजेटको व्यवस्था गरिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भौतिक पूर्वाधार निर्माण गर्न रु 25 करोड विनियोजन गरिएको छ। कर्णाली अञ्चलको पर्यटकीय पूर्वाधार विकासका लागि प्याकेज कार्यक्रमहरू कार्यान्वयन गरिनेछ र कर्णाली राजमार्ग र विमानस्थलहरूको स्तरोन्नति गरी आवागमन सहज बनाइनेछ। मुगुको ढाडा तार लगायतका क्षेत्रहरूमा सुविधा सम्पन्न पर्यटकीय होटल तथा रिजोर्ट निर्माण गरी सञ्चालन गर्न चाहने निजी क्षेत्रलाई कर छुट दिने विगतको नीतिलाई कायम राखिएको छ। सुदूरपश्चिमलाई सुन्दर क्षेत्रको रूपमा विकास गरिनेछ। यस क्षेत्रमा रहेका धार्मिक पर्यटकीय महत्वका स्थलहरूको संरक्षणमा जोड दिइनेछ। पञ्चेश्वर बहुउद्देश्यीय आयोजना निर्माणको लागि आवश्यक पूर्व तयारी सम्पन्न गरी शीघ्र कार्यान्वयन प्रारम्भ गरिनेछ र विदेशी लगानी आकर्षित गरी पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाइनेछ। महाकाली नदीमा पुलको डिजाइन कार्य यथाशीघ्र सम्पन्न गरी निर्माण शुरू गर्न बजेट छुट्याइएको छ। सेती लोकमार्ग र महाकाली लोकमार्गको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। आगामी वर्ष टनकपुर लिंक रोड पाटन पञ्चेश्वर सड़क र दार्चुला तिनकर सड़कको निर्माणको लागि रु 29 करोड छुट्याइएको छ। महाकाली तेस्रो आयोजनाको निर्माण कार्यलाई तीव्रता दिन रु 75 करोड विनियोजन गरेको छु। सुदूरपश्चिमका धनगढ़ी अतरिया भीमदत्त झलारी नगरपालिकामा एकीकृत शहरी पूर्वाधार विकास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कैलालीको गेटा मेडिकल कलेजको पूर्वाधार निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ। ग्रामीण क्षेत्र ग्रामीण विकासका प्रमुख पात्र स्थानीय निकायहरू नै हुन्। स्थानीय निकायको संलग्नता र सबलता बिना ग्रामीण विकासले गति लिन सक्दैन। गाउँ विकास समितिहरूलाई आर्थिक रूपले सबल बनाउन सशस्त्र पुँजीगत अनुदानमा हाल दिँदै आएको रकममा रु 5 लाखले वृद्धि गरिएको छ प्रत्येक गाविसका लागि। गाउँ विकास समितिहरू एक आपसमा गावी सबल आर्थिक इकाइका रूपमा रूपान्तरण गर्न प्रोत्साहित गरिनेछ। यस अनुसार एक आपसमा गाउँ विकास समितिलाई 5 वर्षसम्म 2 वटा गाविएमा अतिरिक्त 50 लाख, 3 वटा गाविएमा 1 करोड, 4 वटा गाविएमा 1 करोड 50 लाख र 5 वटा गाविमा 2 करोड वार्षिक अनुदान उपलब्ध गराइनेछ। चालू आर्थिक वर्षदेखि शुरू गरिएको निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत मान्य सदस्यहरू सम्मिलित संयन्त्रले छनौट गरेका जिल्ला परिषदले स्वीकृत गरेका पूर्वाधार आयोजनाहरू जनसहभागिताको आधारमा कार्यान्वयन गर्न प्रत्येक निर्वाचन क्षेत्रलाई उपलब्ध गराउँदै आएको रकममा 50% थप गरी 1 करोड 50 लाख पुर्याइएको छ। निर्वाचन क्षेत्र विकासका लागि सबै मान्य सदस्यहरूलाई उपलब्ध गराउँदै आएको रु 15 लाखमा रु 5 लाख थप गरेको छु। स्थानीय यातायात
खानेपानी तथा सरसफाई, साना सिंचाई तथा नदी नियंत्रण, लघु जलविद्युत, वैकल्पिक ऊर्जा, आवास तथा शहरी विकास, फोहोर मैला व्यवस्थापन र सामाजिक पूर्वाधार सम्बन्धी जिल्ला स्तरीय कार्यक्रमहरू स्थानीय तहबाट नै सम्पादन हुने व्यवस्था गरेको छु। जिल्ला स्तरीय विकास योजनाहरू जिल्ला विकास समितिबाट कार्यान्वयन हुनेछन्। लामो समयदेखि ट्र्याक खोलिएका तर 12 महिना सवारी साधन चल्न नसकेका 53,000 किलोमिटर सडकमा आगामी 5 वर्षभित्र 840 वटा सडक पुल निर्माण गरिनेछन्। आगामी 2 वर्षभित्र 365 वटा टुइनहरूलाई झोलुङ्गे पुलले प्रतिस्थापन गरिनेछ। झोलुङ्गे पुलहरूका लागि आगामी आर्थिक वर्षमा 2 अर्ब 5 करोड छुट्याएको छु। मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा नमूना एकीकृत बस्ती विकास कार्यक्रम सुरु गरी क्रमशः जोखिममा रहेका जिल्लाहरूमा समेत यो कार्यक्रमलाई निरन्तरता गर्दै लगिनेछ। भूकम्प प्रभावित र दुर्गम जिल्लाहरूमा चालू आर्थिक वर्षको पछिल्लो 3 महिनामा कार्यान्वयन गर्ने गरी तयार भएका कार्यक्रमहरू भूकम्प लगायतका कारणले कार्यान्वयन हुन नसकी बजेट फ्रिज हुन गएमा सो रकम बराबरको रकम फ्रिज प्रमाणको आधारमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षमा थप निकासा दिने व्यवस्था गरेको छु। शहरी पूर्वाधार विकासको लहर सुविधा सम्पन्न शहरको नारा सहित आधुनिक सुविधा सम्पन्न शहर निर्माण गर्ने अभियान सुरु गरिनेछ। शहरी विकासको 20 वर्षे दीर्घकालीन कार्ययोजना बनाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा लगिनेछ। शहरहरूलाई हरित शहर बनाउने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। पोखरा, धरान र ललितपुर उपमहानगरपालिकाहरूलाई पर्याप्त हरियाली सहितको वातावरण मैत्री शहरको रूपमा विकसित गरिनेछ। शहरी क्षेत्रमा सौर्य ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिएको छु। नगरपालिकाहरूबाट लागत साझेदारीमा गरिएका पूर्वाधार निर्माणका कार्यहरू उत्साहजनक देखिएकोले सो प्रयोजनका लागि रु 1 अर्ब 65 करोड विनियोजन गरेको छु। नयाँ गठन भएका नगरपालिकाहरूको पूर्वाधार विकास तथा क्षमता वृद्धिका लागि रकम रु 69 करोड थप विनियोजन गरेको छु। नयाँ नगरपालिकाहरूलाई औसतमा 1 करोड निशर्त पुँजीगत अनुदान उपलब्ध गराउन आवश्यक रकमको व्यवस्था गरेको छु। भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गरी आवासको लागि छुट्याएको जमिनमा मात्र बस्ती विकास गरिनेछ। व्यक्ति वा कम्पनीले आवासको लागि जग्गा प्लटिङ गर्दा स्थानीय निकायको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था अनिवार्य हुनेछ। आधारभूत पूर्वाधारको सहज पहुँचको सुविधा सुनिश्चित गरेर मात्र बस्ती विकास गर्न अनुमति दिइनेछ। ग्रामीण दूरसञ्चार प्रविधि कोषको रकम समेत उपयोग गरी भूकम्प प्रभावित जिल्लाहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा उपलब्ध गराई जिल्ला सदरमुकाम लगायत नगरपालिकाहरूलाई सूचना प्रविधियुक्त शहरको रूपमा विकास गरिनेछ। काठमाडौँ उपत्यकामा एउटा, लुम्बिनी क्षेत्रमा एउटा र निजगढलाई स्मार्ट सिटीको रूपमा विकास गर्न गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ। मध्य पहाडी लोकमार्गका 10 वटा आधुनिक शहरको पूर्वाधार निर्माणको लागि रु 44 करोड विनियोजन गरेको छु। ऐतिहासिक शहर विराटनगर स्थापना भएको 1 शताब्दी पूरा भएको अवसरमा सडक, खानेपानी, हरियाली, सरसफाई जस्ता आधारभूत शहरी पूर्वाधार कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विराटनगर चक्रपथ निर्माण कार्यलाई निरन्तरता दिनुका साथै शहरी सडकहरू कालोपत्रे गर्ने कार्य सम्पन्न गरिनेछ। विराटनगर विमानस्थलको स्तरोन्नति गर्दै कटहरीमा रेलवे सेवाको स्थापना र नेपाल भारत सीमा एकीकृत भन्सार चौकी निर्माण गरिनेछ। विराटनगर रंगशालाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षदेखि सवारी चालक अनुमति पत्रलाई स्मार्ट कार्डमा
वितरण सुरु गरिनेछ। सवारी साधनको नम्बर प्लेट डिजिटल गरी सेन्सर प्रविधिबाट आवागमन नियन्त्रण गर्ने प्रविधि थालनी गरिनेछ। काठमाडौँ उपत्यकाभित्र र प्रमुख राजमार्गहरूमा सवारी तथा सडक व्यवस्थापन र समन्वयका लागि यातायात व्यवस्था विभाग, सडक विभाग र ट्राफिक प्रहरी सम्मिलित कार्यमूलक संयन्त्र तयार गरिनेछ। प्रमुख शहर र राजमार्गहरूमा सीसीटीभीको संख्या वृद्धि गर्दै लगिनेछ। राजमार्गमा विद्युतीय जाँचद्वार राखी सवारी आवागमन र जाँच प्रणाली व्यवस्थित र झन्झट रहित बनाइनेछ। आगामी 3 वर्षभित्र प्रत्येक नेपालीको घरमा न्यूनतम आधारभूत सुविधा सहितको शौचालय निर्माण गर्ने कार्यलाई अभियानको रूपमा लगिनेछ। सफा नदी सभ्य शहरको अवधारणा अनुरूप नदी र सभ्यता बीचको अन्तर सम्बन्ध झल्काउने गरी व्यवस्थित बसोबास र शहरीकरण गरिनेछ। नदी किनारामा खाली ठाउँमा छिटो बढ्ने प्रकृतिका रूख रोपी हरियाली बढाइनेछ। नदी किनारको बगैँचा, सज्जा र सम्हारका क्षेत्र विभाजन गरी स्थानीय क्लब, टोल सुधार समिति, सामाजिक संघ संस्था, व्यावसायिक प्रतिष्ठान र सरकारी निकायहरूलाई जिम्मा लगाइनेछ। राष्ट्रिय राजधानी शहर मुलुक संघीय स्वरूपमा गइसकेपछि काठमाडौँ उपत्यकालाई राष्ट्रिय राजधानीको रूपमा विकास गर्नु जरुरी हुने भएकोले काठमाडौँ उपत्यकाको विकासलाई प्याकेजको रूपमा अगाडि बढाइनेछ। काठमाडौँ उपत्यकाको एकीकृत विकासका लागि तयार गरिएको गुरु योजनाले औल्याएका कार्यक्रमहरूलाई क्रमशः कार्यान्वयन गरिनेछ। काठमाडौँ उपत्यकाको खाली स्थानमा वृक्षारोपण कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। उपत्यकामा पर्याप्त खुला स्थानको व्यवस्था गर्न प्रति 25,000 जनसङ्ख्याको लागि एक खुल्ला स्थानको व्यवस्था गरिनेछ। यसका लागि आवश्यकता अनुसार व्यक्तिगत जग्गा समेत खरिद गरिनेछ। खुला स्थानको साजसज्जा, सौन्दर्यकरण, मर्मत सम्हारमा निजी र सार्वजनिक व्यावसायिक प्रतिष्ठानहरूलाई व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत संलग्न हुन प्रोत्साहन गरिनेछ। उपत्यकाभित्र नगरपालिकाहरूले तोकेको स्थानमा भूमिगत तथा बहुतले पार्किङ स्थल निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। महानगरको विशेषता अनुरूप राजधानी शहरको बजार, रेस्टुरेन्ट, व्यावसायिक कारोबार र सार्वजनिक यातायात राति अबेरसम्म खुला रहने व्यवस्था गरिनेछ। शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था गर्न आवश्यक सम्बद्ध निकायहरूलाई समन्वयात्मक ढंगले परिचालन गरिनेछ। बागमती नदीको सुन्दरी जलदेखि सुन्दरी घाटसम्मको ढल निर्माण आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। बागमती नदी सफाई अभियानलाई संस्थागत गर्दै काठमाडौँ उपत्यकाको सभ्यताको रूपमा रहेको विष्णुमती, रुद्रमती, मनोहरा, हनुमन्ती र नखु खोला लगायतका नदीहरूलाई ढल र फोहोर मुक्त बनाइनेछ। नगरपालिकाहरूसँगको सहकार्यमा काठमाडौँ उपत्यकामा आधारभूत उपयोग स्तरका 400 सार्वजनिक शौचालय निर्माण गरिनेछ। सरकारले तोकेको कार्यविधि अन्तर्गत रही सार्वजनिक शौचालयहरूको निर्माण र सञ्चालनमा निजी क्षेत्रलाई समेत सहभागी गराइनेछ। काठमाडौँको चक्रपथ विस्तारका साथै उपत्यका सडक निर्माण, मर्मत तथा विस्तार कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सवारी चाप भएका चौबाटोहरूमा फ्लाइओभर निर्माणको पूर्व तयारी गरिनेछ। सूर्य विनायक धुलीखेल सडकलाई 6 लेनमा विस्तार गर्ने कार्यका लागि 1 अरब 7 करोड छुट्याएको छु। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको कवर हल निर्माण गरिनेछ। दशरथ रङ्गशालाको पुनर्निर्माणका लागि 13 करोड विनियोजन गरेको छु। यसको विकल्पको रूपमा ललितपुरको च्यासलमा फुटबल मैदानको लागि रकम विनियोजन गरेको छु। काठमाडौँको मूलपानीमा निर्माणाधीन क्रिकेट मैदानको निर्माणका लागि रु 11 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा हुने डिभिजन 3 स्तरको अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न कीर्तिपुर र पुल्चोकको क्रिकेट मैदानको पनि स्तरोन्नति गरिनेछ। काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। ललितपुरको साझा यातायातको खाली रहेको जग्गामा सार्वजनिक लगानी सहित दक्षिण एसियाली सम्मेलन केन्द्र स्थापना गरिनेछ। यसका लागि सरकारले विगतमा दिएको 9 करोड ऋणलाई शेयरको रूपमा परिणत गरिनेछ। उपत्यकाका मूल सडकहरूमा अपाङ्गता मैत्री 40 सीट भन्दा बढी क्षमताका सार्वजनिक सवारी मात्र सञ्चालन अनुमति दिइनेछ। नयाँ दर्ता भएका साना सार्वजनिक सवारीलाई
सहायक सडकमा मात्र सञ्चालन गर्ने अनुमति दिइनेछ। उपत्यकामा सवारी चाप कम गर्न मेट्रो तथा मोनो रेल सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययनका लागि रु 8 करोड छुट्याएको छु। काठमाडौँ उपत्यकामा खानेपानीको वितरणलाई सहज र नियमित तुल्याउन आगामी 2 वर्षभित्र मेलाम्ची खानेपानी योजनाको निर्माण सम्पन्न गरिनेछ। मेलाम्ची खानेपानीबाट काठमाडौँ उपत्यकामा प्राप्त हुने पानी वितरणका लागि प्रभावशाली प्रणाली निर्माणमा जोड दिइनेछ र मेलाम्ची आयोजनाका लागि रु 4 अरब 95 करोड विनियोजन गरिएको छ। मेलाम्ची आयोजना पूरा हुनु अघि काठमाडौँ उपत्यकाको शहरी क्षेत्रमा धारा र ट्याङ्करबाट पानी वितरण गर्ने समय तालिका निर्धारण गरी सार्वजनिक गरिनेछ। तोकिएको समयमा पानी वितरण नगर्ने जिम्मेवार निकायको प्रमुखलाई कारबाही गरिनेछ। प्रादेशिक विकास मुलुक संघीय संरचनामा गएपछि बन्ने प्रदेशहरूको व्यवस्थापनमा सुरुदेखि नै सोच्नु आवश्यक छ। प्रादेशिक सडकहरूको विस्तृत आयोजना प्रतिवेदन तयारीका लागि रु 11 करोड छुट्याएको छु। प्रादेशिक राजधानी शहरहरूको आधारभूत पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। स्थानीय निकाय वित्तीय आयोगले को पुनर्संरचना गरी संघीय संरचना अनुकूल प्राकृतिक स्रोत साधन र राजस्वको बाँडफाँड र यस सम्बन्धी विवाद व्यवस्थापन गर्न सक्षम निकायको रूपमा राष्ट्रिय वित्तीय आयोग स्थापना गर्न अध्ययन गरिनेछ। खाद्य कृषि सिंचाई भूमि र वन व्यवस्थापन अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको रूपान्तरण र आधुनिकीकरणको आवश्यकता बारे दुई मत हुन सक्दैन। कृषिलाई एउटा मन्त्रालय विशेषको कार्यक्रमको रूपमा मात्र नहेरी यसको समग्र विकासका लागि कृषि विकास रणनीतिले पहिचान गरे अनुरूप कृषि प्रसार सेवा, अनुसन्धान, सिंचाई, भूमि सुधार, विद्युतीकरण, कृषि सडक र कृषि उपज प्रशोधन र प्रबन्धन लगायतका कार्यक्रमहरू समन्वयित ढंगले सञ्चालन गर्नु जरुरी छ। आगामी 5 वर्षभित्र देशका सबै कृषि योग्य जमिनमा सिंचाई सुविधा पुर्याउने गरी सिंचाईका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। निर्माणाधीन सिंचाई आयोजनाहरूलाई निर्धारित समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। निर्माणाधीन सतह र भूमिगत आयोजनाहरूको निर्माण एवं भइरहेका सिंचाई प्रणालीहरूको मर्मत, सम्हार तथा क्षमता विस्तार गरी आगामी वर्षमा थप 28,300 हेक्टर कृषि योग्य जमिनमा सिंचाई सुविधा पुग्नेछ। सबै जिल्लाहरूमा कृषि उत्पादन वृद्धिका लागि मझौला सिंचाई सुविधा विस्तार गरिनेछ। मझौला सिंचाईका लागि रु 3 अरब 40 करोड रुपियाँ विनियोजन गरेको छु। सतह र भूमिगत सिंचाईको सम्भावना नभएका टार क्षेत्रमा नयाँ प्रविधिमा आधारित सिंचाई प्रणालीको विकासलाई निरन्तरता दिइनेछ। लिफ्ट सिंचाईका सम्भाव्य स्थानहरूमा नवीकरणीय ऊर्जा उपयोग गरी कम्तीमा 50 हेक्टर जमिनमा सिंचाई गर्ने किसानलाई नवीकरणीय ऊर्जा र कृषि ऋणको ब्याजमा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। व्यावसायिक कृषि उपज खास गरी तरकारी खेतीको पकेट क्षेत्रमा 7,100 स्यालो ट्युबवेल जडान गरिनेछन्। ठूला तथा मझौला सिंचाई प्रणालीहरूमा सञ्चालन र मर्मत सम्हारलाई दिगो र भरपर्दो बनाउन उपभोक्ताको क्षमता अभिवृद्धि गरी उनीहरूकै स्वामित्वमा सञ्चालन र मर्मत गर्ने उपयुक्त संरचना खडा गरिनेछ। सुनकोशी, कालीगण्डकी, ठुलीगाड, कैलाली जस्ता इन्टरबेसिन वाटर ट्रान्सफर आयोजनाहरूका साथै कंकाई र रप्ती बाँध जलाशययुक्त आयोजनाहरूको अध्ययन शुरू गरिनेछ। कृषि प्रसार सेवालाई 75 जिल्लामा प्रभावकारी ढंगले सञ्चालन गरिनेछ। प्रत्येक गाउँ विकास समितिमा एकजना कृषि वा पशु प्राविधिकको व्यवस्था गर्न बजेट विनियोजन गरिएको छ। कृषि सूचना प्रसारका लागि मोबाइल फोनको उपयोग गर्न प्रोत्साहित गरिनेछ। मौलिक कृषिजन्य पदार्थको जगेर्नाका साथै खाद्य सुरक्षाका लागि उत्पादन वृद्धि गरी कृषि अनुसन्धान गरिनेछ। कृषि अनुसन्धानका लागि रु 2 अरब 50 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषि सामग्री कृषकको खेतसम्म र उत्पादित वस्तु बजारसम्म पुर्याउन कृषि तथा ग्रामीण सडक सञ्जालको विस्तार गरिनेछ। ग्रामीण र कृषि सडक र पुल निर्माणका लागि रु 15 अरब 25 करोड विनियोजन गरेको छु। कृषि उत्पादनका लागि विद्युतीकरणको ठूलो भूमिका रहने हुँदा 3 वर्षभित्र सबै गाउँ विकास समितिमा ग्रामीण विद्युतीकरणको सञ्जाल विस्तार गरिनेछ। यसका लागि रु 2 अरब विनियोजन गरेको छु।
कृषि व्यवसायमा गरिने लगानीमा यस वर्ष घोषणा गरिएका 6% भन्दा बढी ब्याज तिर्न नपर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। कृषि कर्जा प्रवाहको प्रक्रियालाई थप सरलीकृत गरी साना र मध्यम किसानको पहुँच बढाइनेछ। उत्पादन लागत न्यून गर्न र जमिनको उत्पादकत्व वृद्धिका लागि व्यावसायिक खेती गर्न छरिएर रहेका जग्गालाई एकीकृत गरी सामूहिक खेती प्रणाली प्रोत्साहन गर्न विगतदेखि दिँदै आएको सहुलियत र सुविधा कायमै राखेको छु। धान, गहुँ, मकै, कोदो जस्ता मुख्य खाद्यान्न बालीको उत्पादन वृद्धिका लागि पकेट क्षेत्र घोषणा गरी उत्पादनका साधनहरूमा पहुँच, भण्डारण र बजारीकरणको व्यवस्था गरिनेछ। उच्च मूल्य प्राप्त गर्न सकिने र नेपालको तुलनात्मक लाभ भएका कृषि उपजहरूको उत्पादन र प्राङ्गागित खेती प्रणालीलाई प्रोत्साहन दिइनेछ। यस्ता वस्तुहरूको प्रमाणीकरण, ब्रान्डिङ र विश्व व्यापार संगठनमा दर्ता गरी निर्यात वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कुनै गाउँ समितिले प्राङ्गागिक बल कृषि उपज मात्र उत्पादन गरेमा त्यस्ता गाविसलाई दिइने अनुदानमा 50% थप गर्ने व्यवस्था मिलाएको छु। मत्स्य पालन कार्यलाई व्यावसायिक बनाउन आगामी वर्षमा थप 6000 मेट्रिक टन माछा उत्पादन गरिनेछ र भुरा माछा उत्पादन र थप 1000 हेक्टर जमिनमा पोखरी निर्माण गर्न 37 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा रासायनिक तथा प्राङ्गागिक मल र उन्नत बिउमा अनुदान उपलब्ध गराउन 6 अरब 10 करोडको व्यवस्था गरेको छु। निजी वा सहकारी क्षेत्रले बैंकिङ क्षेत्रबाट ऋण लिई कृषि मन्त्रालयको निर्दिष्ट गरेको मापदण्ड बमोजिम शीतघर र खाद्यान्न भण्डारण स्थापना गरी सञ्चालन गर्न चाहेमा पहिलो 5 वर्षसम्म 100% ब्याज अनुदान दिने व्यवस्था गरेको छु। यस्ता शीतघर र खाद्यान्न भण्डारणका लागि आवश्यक प्राविधिक सहायता सरकारले उपलब्ध गराउनुका साथै विद्युतको डिमान्ड शुल्कमा 7% छुट दिने व्यवस्था गरिएको छ। कृषि तथा पशु बीमा प्रिमियममा अनुदान दिने नीति कायमै राख्दै यस्तो बीमा प्रिमियममा लाग्दै आएको मूल्य अभिवृद्धि कर छुट दिएको छु। सम्भाव्यताका आधारमा कृषिमा आधारित उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। धुलो दूध उत्पादन गर्न सार्वजनिक, निजी डेयरी उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षमा स्वीकृत मापदण्ड अनुरूप 50 भन्दा बढी गाई भैंसी पाल्ने पशुपालक कृषिलाई पौष्टिक घाँस उत्पादन गर्ने फोडर मेसिन खरिद मूल्यमा 50% पुँजी अनुदान दिने व्यवस्था गरेको छु। कृषि यान्त्रिकरणका लागि खेत जोत्ने ट्र्याक्टर, पावर टिलर, गहुँ काट्ने चुट्ने मेसिन जस्ता यन्त्रहरूको आयातमा भन्सार तथा मूल्य अभिवृद्धि कर पूर्णतया छुट दिने व्यवस्था गरेको छु। व्यक्ति विशेषले आवासीय प्रयोजनका लागि भूमि खरिद गरी प्लटिङ गर्ने र बिक्री वितरण गर्ने कार्य व्यवसायकै रूपमा फस्टाउँदै गएको र अनियन्त्रित आवासको विस्तार भइरहेकोले आगामी आर्थिक वर्षदेखि कानूनी रूपमा स्थापित योग्य अनुभवी संस्थालाई मात्र यसरी जग्गा विकास गर्ने कानूनी व्यवस्था गरिनेछ। भूकम्प लगायतका विपद व्यवस्थापनका लागि सहज हुने गरी भूमिको स्वामित्व हस्तान्तरण र कित्ताकाट व्यवस्था मापदण्ड तयार गरिनेछ। भूमि व्यवस्थापनलाई आधुनिकीकरण गरी नवीनतम प्रविधिबाट भूमिको मापन, नाप नक्सा अभिलेखको गुणस्तर वृद्धि गर्ने, सूचना प्रविधिमा आधारित नक्सा प्रणाली विकास गर्ने र भूमि सम्बन्धी श्रेष्ठ सूचना र तथ्याङ्कलाई अद्यावधि र कम्प्युटरकृत गरिनेछ। जग्गा नापजाँचको लागि आवश्यक आधारभूत नियन्त्रण बिन्दु पुनर्स्थापित गरिनेछ। वन दशक कार्यक्रम अन्तर्गत भूकम्प प्रभावित जिल्लामा बाँसको नर्सरी निर्माण र बृहत वृक्षारोपणको कार्य ल्याइनेछ। निजी वन दर्ता, नर्सरी स्थापना तथा सञ्चालन, वृक्षारोपण तथा संरक्षणकोमा अनुदानको व्यवस्था मिलाएको छु। नदी विकास तथा सार्वजनिक प्रति ऐलानी जग्गामा गरिब तथा विपन्न समुदायलाई नर्सरी स्थापना, वृक्षारोपण तथा वन संरक्षण गर्न अनुदान दिइनेछ। वृक्षारोपणलाई व्यक्तिको जीवनको महत्वपूर्ण घटनासँग आबद्ध गरी प्रत्येक नागरिकले आफ्नो जीवनकालमा केही रुख रोप्ने र संरक्षण गर्ने अभियान सञ्चालन गरिनेछ। भूकम्प पश्चातको पुनर्निर्माणका लागि आवश्यक पर्ने काठको सहज आपूर्ति मिलाउन मुलुकका विभिन्न वन क्षेत्रमा रहेका
लडापडा सबै रुखहरूको निष्कासन र बिक्री वितरण प्रक्रिया सरल बनाइनेछ। सम्भाव्य जिल्लाहरूमा जैतुन, लोटसल्ला, तेजपात, तिमुर, डालेचुकको व्यावसायिक खेतीका लागि कार्यक्रम सञ्चालन गरिनेछ। महत्वपूर्ण वनस्पतिको व्यावसायिक प्रवर्धनका लागि सम्भाव्य क्षेत्रहरूमा टिस्यु कल्चर केन्द्र स्थापना गरिनेछन्। छिटो बढ्ने व्यावसायिक उपयोगका रुखहरू रोप्न प्रोत्साहन गरिनेछ। वनको वैज्ञानिक पद्धतिबाट सीमाङ्कन गरिनेछ। वन क्षेत्रमा रहेका बसोबास समस्या समाधान र अतिक्रमण व्यवस्था गर्न अधिकार सम्पन्न आयोग गठन गरिनेछ। सिमसार र रामसारमा वन क्षेत्रका ताल तलैयाको संरक्षणमा ध्यान दिनेछ। कोशी टप्पु वन्य आरक्ष र ढोरपात्र शिकार आरक्षलाई संरक्षण कार्यक्रम सहित पर्यटकीय गन्तव्यको रूपमा विकास गरी स्थानीय रोजगारीका अवसरहरू वृद्धि गरिनेछ। कोशी टप्पु वन्यजन्तु आरक्षमा पशु पक्षीको वासस्थान सुधार गरी चरा अवलोकन क्षेत्रको रूपमा विकास गर्नुका साथै वन्यजन्तु उद्धार केन्द्रको स्थापना गरिनेछ। कृषि क्षेत्रको समग्र विकासका लागि कृषि विकास तर्फ 26 अरब 68 करोड, सिंचाईतर्फ 20 अरब 22 करोड, भूमि सुधारतर्फ 4 अरब 76 करोड विनियोजन गरेको छु। वन क्षेत्रका कार्यक्रमहरूमा रु 12 अरब 27 करोड छुट्याइएको छ। पूर्वाधार विकास, सडक, ऊर्जा। सडक र ऊर्जा क्षेत्रमा सञ्चालन गर्ने महत्वपूर्ण कार्यक्रमहरू यस अघि माथि नै उल्लेख गरिएको छ। करोड विनियोजन गरेको छु। नारायणघाट मुलुङ सडकको स्तरोन्नति र लेन विस्तार गर्न 2 अरब 13 करोड छुट्याइएको छ। भूकम्पबाट क्षतिग्रस्त सडक संरचनाहरूको मर्मत, सम्हार तथा पुनर्निर्माणका लागि तदारुकता अपनाई राजधानी शहरहरूलाई जोड्ने सडकहरूलाई तयारी हालतमा राखिनेछन्। काठमाडौँ जोड्ने वैकल्पिक सडकको रूपमा निर्माणाधीन कान्ति राजपथलाई 6 महिनाभित्र मालवाहक सवारी साधन गुड्न सक्ने गरी तयार गरिनेछ। गर्न रेमित हाइड्रो अवधारणा अन्तर्गत आयोजना विकास कार्य अगाडि बढाइनेछ। उत्पादक विद्युत प्रसारण लाइनमा जोड्नका लागि प्रसारण लाइन निर्माणमा रहेको जग्गा प्राप्ति र रुख कटानको समस्यालाई समन्वयात्मक ढंगबाट अगाडि प्रसारण लाइन निर्माण गरिनेछ। प्रसारण लाइनहरूको निर्माणका लागि रु 12 अरब 73 करोड छुट्याएको छु। यस वर्ष स्थापना भएको राष्ट्रिय प्रसारण कम्पनीबाट निजी क्षेत्रलाई समेत सहभागी गराई निर्माण र हस्तान्तरण विधिमा प्रसारण लाइनहरूको निर्माण गरिनेछ। राष्ट्रिय प्रसारण प्रणालीमा केही प्रसारण लाइनहरू तत्काल कम्पनीमा हस्तान्तरण गरिनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत व्यापारको लागि विद्युत व्यापार कम्पनी स्थापना गरिनेछ। सरकारी र सार्वजनिक निकायहरूमा विद्युत उपयोगको मितव्ययता अपनाउन कम विद्युत खपत गर्ने बल्बको प्रयोग गर्न र कम विद्युत खपत गर्ने विद्युत उपकरणहरूको आयात र उपभोगलाई प्रोत्साहन गरिनेछ। शहरी क्षेत्रका घरका छानाहरूमा शहरी सोलर प्यानलबाट विद्युत उत्पादन गरी बढी भएको विद्युत वितरण प्रणालीमा जोडीमा नेट मिटर जडान गरी खरिद गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। लघु तथा साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। जलविद्युतको परिपूरकको रूपमा वैकल्पिक ऊर्जा उत्पादन र वितरण गर्ने कार्यलाई उच्च प्राथमिकता दिएको छु। नगरपालिकाहरूमा सौर्य सडक बत्ती र शहरी क्षेत्रमा सौर्य ऊर्जा जडान गर्नका लागि रु 45 करोड विनियोजन गरेको छु। आगामी वर्ष सौर्य घरेलु विद्युत प्रणाली जडान गर्न र सौर्य खानेपानी तथा सिंचाई पम्प जडान गर्न अनुदानको व्यवस्था गरेको छु। घरायसी बायोग्यास जडान नवीकरणीय ऊर्जा प्रविधिको लागि केन्द्रीय ग्रामीण ऊर्जा कोष मार्फत ऋण प्रवाह गर्न आवश्यक रकम विनियोजन गरिएको छ। भूकम्पले घर पूर्ण रूपमा क्षति भएका परिवारका लागि बत्ती बाल्न तथा मोबाइल फोन चार्ज गर्न सौर्य बत्ती र भूकम्प प्रभावित जिल्लाहरूमा घर परिवारहरूलाई तत्काल राहत स्वरूप पोर्टेबल मेटालिक रकेट स्टोभ जडान गरिनेछ। यी कार्यहरूका लागि रु 4 अरब 85 करोड विनियोजन गरेको छु। ऊर्जा क्षेत्रको समग्र विकासका लागि जलविद्युत उत्पादन प्रसारण र वितरणमा रु 45 अरब 42 करोड र वैकल्पिक ऊर्जामा 5 अरब 49 करोड छुट्याइएको छ। जोखिम तथा प्रकोप व्यवस्थापन।
नदी किनारको जोखिममा रहेका जिल्ला सदरमुकाम बचावट कार्यक्रममा जोड दिनेछ। नदी कटानबाट कृषि तथा बस्तीमा हुने क्षति न्यून गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछन्। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत तराईका 14वटा ठूला नदीहरूमा 25 किलोमिटर तटबन्ध निर्माण गरिनेछ। महाकाली, कर्णाली, बबई र भेरी किनारको नदी कटान नियन्त्रण गरी सोबाट भएको क्षतिको पुनर्निर्माण कार्य आगामी वर्ष सम्पन्न गरिनेछ। भूकम्पले भूबनौटमा परेको असर र वर्षातको पानीले पुर्याउन सक्ने क्षतिका लागि पूर्व तयारी गरिनेछ। गत वर्ष बाँकी, बर्दिया, दाङ, सुर्खेत र सिन्धुपाल्चोकमा आएको बाढी पहिरोका कारण भएको क्षतिको पुनर्निर्माण र सोसँग सम्बन्धित प्रकोप नियन्त्रण गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नदी नियन्त्रण कार्यका लागि 3 अरब 11 करोड छुट्याएको छु। प्रकोप व्यवस्थापनमा संलग्न प्राविधिक तथा सुरक्षा निकायहरूको क्षमता विस्तार गरिनेछ। यस्ता निकायहरूलाई आवश्यक पर्ने मसिनरी र औजारहरूको सहज आपूर्ति र व्यवस्थापन गरिनेछ। विपदको पूर्व तयारीका लागि यथेष्ट रकम विनियोजन गरेको छु। प्रकोप व्यवस्थापनको पूर्व तयारीका लागि नेपाली सेनाको प्राविधिक क्षमता बढाउन 12.5 मेगावाटको माडी खोला जलविद्युत आयोजना निर्माण गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। विपद, प्राकृतिक प्रकोप र महामारीको अवस्थामा तत्काल स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य संस्थाहरूलाई तयारी हालतमा राख्नुको साथै स्वास्थ्य मन्त्रालयमा आवश्यक औषधि तथा उपकरण सहितको टोली परिचालन हुन सक्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यका लगायत देशभरका प्रमुख बस्तीहरूको भौगोलिक बनोट र अवस्थितिको अध्ययन गरिनेछ। भू उपयोग सम्बन्धी नयाँ कानून तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। एकीकृत ढंगले सेवामा पहुँच पुर्याउने किसिमले भूकम्प प्रभावित सबै जिल्ला सदरमुकाम र ती जिल्लामा रहेका नगरपालिकाहरूको गुरु योजना तयार गरी कार्यान्वयनमा लगिनेछ। यो ढाँचालाई क्रमशः अरू जिल्लामा समेत विस्तार गरिनेछ। निर्माणाधीन संरचनाहरूलाई भूकम्पीय जोखिम सहन गर्न सक्ने बनाउँदै निर्माण सम्पन्न भई प्रयोगमा आइसकेका सबै भवनहरूको निर्माण स्वीकृत मापदण्ड पालन भए नभएको अनुगमन गरिनेछ। निजी तथा सार्वजनिक सबै खाली भवनहरूको निर्माण सुपरिवेक्षणका लागि अधिकार सम्पन्न प्राविधिकहरूको समूह गठन गरिनेछ। भूकम्प मापन केन्द्रलाई आधुनिक प्रविधि र यन्त्र उपकरणले सुसज्जित बनाई भूकम्प सम्बन्धी अध्ययन केन्द्रको रूपमा विकसित गरिनेछ। यसका लागि आवश्यक बजेट छुट्याइएको छु। विपद व्यवस्थापनका सबै पक्ष समेटिएको विपद व्यवस्थापन विधेयक व्यवस्थापिका संसद समक्ष प्रस्तुत गरिनेछ। विपद व्यवस्थापन कार्यमा आवश्यक पर्ने सामग्री, यन्त्र उपकरणहरूको पर्याप्त व्यवस्था गरी मुलुकका विभिन्न स्थानमा राखिनेछन्। यस कार्यमा संलग्न हुने जनशक्तिको समेत व्यवस्था गरी तयारी हालतमा राखिनेछ। निजामती तथा सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूलाई समेत विपद व्यवस्थापन तालिम दिइनेछ। भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्स्थापना र पुनर्निर्माणका प्रत्येक कार्यमा सहयोग पुर्याउन समन्वयात्मक तवरले ठूलो संख्यामा सिपयुक्त जनशक्ति स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। यसलाई संस्थागत गर्दै अन्य विपदमा का समयमा पनि सहजै परिचालन हुन सक्ने व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा र गरिब निवारण वार्षिक बजेटको ठूलो हिस्सा सामाजिक सुरक्षामा खर्च हुँदै आए तापनि कार्यक्रमहरू खुद्रा र छरिएर सञ्चालन गरिएकोले प्रभावकारी हुन सकेको छैन। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत र व्यवस्थित गर्दै यसमा भएको लगानी वास्तविक लाभग्राहीसम्म पुर्याउन एकीकृत सामाजिक सुरक्षा विधेयकलाई चालू अधिवेशनमै व्यवस्थापिका संसद समक्ष प्रस्तुत गरिनेछ। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। राज्यले नगद हस्तान्तरण कार्यक्रमबाट सामाजिक सुरक्षा प्राप्त गर्ने जनताको संख्या हाल 21,52,861 छ। यी मध्ये ज्येष्ठ नागरिकहरू 9,64,292, एकल महिला 6,21,980, अपाङ्गता भएका 60,656,
लोपोन्मुख र सीमान्तकृत जाति समुदाय 22,899 र दलित एवं कर्णालीका बालबालिका 4,83,034 छन्। 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई आगामी आर्थिक वर्षदेखि वृद्ध भत्ता बापत रु 500 र वृद्धावस्था औषध उपचार खर्च बापत 500 गरी मासिक 1,000 पुर्याउने व्यवस्था मिलाएको छु। 9,12,764 ज्येष्ठ नागरिकहरू यस सुविधाबाट लाभान्वित हुनेछन्। राज्यबाट प्रदान गरिने सामाजिक सुरक्षाका कार्यक्रमहरूमा दोहोरोपन नहुने व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणालीबाट वितरण गर्ने कार्यलाई देशव्यापी बनाइनेछ। मातृ स्वास्थ्य तथा बाल स्वास्थ्यमा महत्वपूर्ण योगदान पुर्याउँदै आएका मातृ स्वास्थ्य कार्यकर्ताहरूको पोशाक भत्ताको रु 1,000 थप गरी रु 6,000 पुर्याएको छु। मुटु रोग, मृगोला रोग, क्यान्सर, सिकल सेल, एनिमिया, पार्किन्सन्स, अल्जाइमर जस्ता कडा रोगको उपचार गर्न गरीब तथा विपन्न नागरिक एवं ज्येष्ठ नागरिक र बालबालिकालाई उपलब्ध गराउँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। विपन्न नागरिकहरूलाई दिँदै आएको स्वास्थ्य सुविधाका लागि 75 करोड विनियोजन गरेको छु। निशुल्क औषधि वितरण कार्यलाई थप प्रभावकारी र सुलभ बनाउन यसको बजेट दोब्बर पारेको छु। सरकारी स्वास्थ्य संस्थाहरूमा कानूनी रूपमा गर्भपतन गराउँदा शुल्क नलाग्ने व्यवस्था गरेको छु। जन्मदेखि 28 दिनसम्मको नवजात शिशुको सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचार गर्ने व्यवस्था गरेको छु। मृगौला र पाठेघरको क्यान्सर रोगको सरकारी स्वास्थ्य संस्थाहरूमा वर्षमा एक पटक निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छु। योगदानमा आधारित स्वास्थ्य बीमा सञ्चालनमा हाल विभिन्न निकाय र संस्थाबाट भइरहेका क्रियाकलापहरूलाई एकीकृत गरी दोहोरो नपर्ने गरी सबै नेपालीलाई स्वास्थ्यको सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। परीक्षणको रूपमा 3 जिल्लाहरू कैलाली, बागलुङ र इलाममा 2072 कार्तिकदेखि सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको दर्ता शुरू गरिनेछ। यो कार्यक्रम हिमाल, पहाड, तराई प्रत्येक क्षेत्र समेट्ने गरी थप 10 जिल्लामा विस्तार गरिनेछ। पिछडिएका विपन्न लोपोन्मुख जाति र सीमान्तकृत समुदायतर्फ लक्षित जनता आवास कार्यक्रमलाई निरन्तरता दिन रु 33 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा यस कार्यक्रम अन्तर्गत थप 1200 वटा घर निर्माण गरिनेछन्। सर्वेक्षण सम्पन्न भइसकेका 25 जिल्लाका गरीब घर परिवारलाई परिचय पत्र वितरणको काम शुरू गरिनेछ। थप 50 जिल्लामा सर्वेक्षणको लागि गर्न 16 करोड रुपियाँ विनियोजन गरिएको छ। गरिबी निवारण कोषका कार्यक्रमहरूलाई ग्रामीण पूर्वाधार विकास तर्फ लक्षित गरिनेछ। गरीबसँग विश्वस्तर कार्यक्रमलाई विस्तार गर्न यस कार्यक्रममा बजेट थप गरेको छु। दुर्गम क्षेत्र विकास, गरिबी निवारण, कर्णाली रोजगार, दलित उत्थान, दलित छात्रवृत्ति, जनजाति उत्थान जस्ता लक्षित वर्ग उन्मुख कार्यक्रमहरूलाई थप बजेट सहित निरन्तरता दिएको छु। हलैया, कमैया, कमलरी, चेपाङ, विपन्न मुसलमान, दलित, मधेसी दलित, सुदूरपश्चिम र मध्यपश्चिमका पिछडिएका 10 जिल्लाका 1,000 जनालाई प्राविधिक डिप्लोमा अध्ययन गर्नका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। यसका लागि रु 11 करोडको व्यवस्था गरेको छु। छरिएर रहेका सामाजिक सुरक्षाका सम्पूर्ण कार्यक्रमहरूलाई क्रमशः एकीकृत गरी एकै निकायबाट सम्पादन गर्न सामाजिक सुरक्षा कोषको संस्थागत पूर्ण संरचना गरी क्षमतायुक्त बनाइनेछ। नेपाली अर्थतन्त्रको एक महत्वपूर्ण स्तम्भ रहेको सहकारी क्षेत्रलाई ग्रामीण क्षेत्रमा रोजगारी सृजना, आय वृद्धि र गरिबी निवारणको कार्यमा अधिकरण परिचालन गर्न प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपालन, महत्वपूर्ण फलफूल तथा तरकारी उत्पादन, कृषि उपजको प्रशोधन, शीत घर निर्माण, साना तथा मझौला उद्योग,
कृषि बजार प्रवर्धन जस्ता क्रियाकलापहरू सञ्चालन गर्न सहकारी संस्थाहरू, सहकारीमा आबद्ध किसानहरू, उद्यमीहरूको समूहलाई सहुलियतपूर्ण ऋण र पुँजीगत अनुदानको व्यवस्था गरिनेछ। सहकारी संस्थाहरूको प्रभावकारी अनुगमन र नियमनका लागि सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली लागू गरिनेछ। सामाजिक विकास, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई जस्ता सामाजिक विकासका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछन्। शिक्षामा आम जनताको पहुँच बढाउन आधारभूत तहसम्मको निःशुल्क शिक्षा प्रदान गरिएको छ। विभिन्न वर्ग, लिङ्ग, क्षेत्र र समुदायका विद्यार्थीका लागि सञ्चालित छात्रवृत्ति र दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको छु। शिक्षा क्षेत्रको लागि जम्मा रु 98 अर्ब 64 करोड विनियोजन गरेको छु। शिक्षकहरूको दरबन्दी पुनरावलोकन गरी शिक्षक विद्यार्थी अनुपात मिलाइनेछ। शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्ने प्रावधान लागू गरिनेछ। प्राविधिक जनशक्ति उत्पादन गर्न प्राविधिक र व्यावसायिक शिक्षालयहरू विस्तार गरिनेछन्। आगामी आर्थिक वर्षमा शिक्षा, श्रम र उद्योग क्षेत्रमा आवश्यक पर्ने 75,000 जनशक्तिलाई सिप विकास गर्न, छोटो अवधिको व्यावसायिक तालिम प्रदान गर्न बजेटको विनियोजन भएको छ। सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षाको गुणस्तर अभिवृद्धि गरी विद्यार्थीको आकर्षण र शिक्षाको उपयोगिता बढाउनका लागि क्षेत्रीय स्तरमा नमुनाको रूपमा कम्तीमा एकवटा सुविधा सम्पन्न र तालिम प्राप्त योग्य शिक्षकहरू सहितको आवासीय विद्यालयको विकास गरी सञ्चालनमा ल्याइनेछ। राजधानी लगायतका शहरहरूमा रहेका सुविधा सम्पन्न विद्यालयहरूले दुर्गम जिल्लाहरूमा विद्यालय व्यवस्थापन गरी सञ्चालन गर्न चाहेमा प्रोत्साहित गरिनेछ। मानव विकास सूचकाङ्क न्यून रहेका छात्रा भर्ना दर कम भएका र छात्राको विद्यालय छाड्ने प्रवृत्ति बढी भएका जिल्लाहरूमा का सीमान्तकृत समुदायका छात्राहरूलाई आवासीय सुविधा रहेका विद्यालयमा अध्ययनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयको स्थायी दरबन्दीमा कार्यरत तर स्थायी हुन नसकेका 5 वर्षभन्दा बढी अस्थायी शिक्षकका रूपमा काम गरेका शिक्षकहरूलाई नेपाल सरकारले तोके बमोजिमको सुविधा दिन सक्ने शिक्षा ऐनमा भएको कानूनी व्यवस्था अनुरूप यस्ता शिक्षकहरूलाई अवकाश दिन विशेष योजना ल्याइनेछ। ग्रामीण र दुर्गम क्षेत्रका 100 सामुदायिक विद्यालयहरूमा परीक्षणको रूपमा ब्रोडब्यान्ड इन्टरनेटका माध्यमद्वारा अंग्रेजी, विज्ञान र गणित विषयको अध्यापन सुरु गरिनेछ। यसबाट ती विद्यालयका विद्यार्थीहरूको शिक्षामा गुणस्तरमा वृद्धि हुने अपेक्षा राखेको छु। विद्यार्थी जीवनदेखि नै समुदायप्रति जिम्मेवार बन्न अभिप्रेरित गर्ने उद्देश्यले माध्यमिक तहमा छात्रवृत्ति प्राप्त गर्ने मेधावी छात्र छात्रालाई हप्ताको 2 घण्टा आफ्नो क्षेत्रमा रहेका निरक्षरहरूलाई साक्षर बनाउन प्रेरित गरी साक्षरता अभियान चलाइनेछ। उच्च शिक्षाको गुणस्तरमा वृद्धि गर्न गठित आयोगका सुझावहरूलाई क्रमशः कार्यान्वयन गरिनेछ। उच्च शिक्षाको गुणस्तर सुधार र विश्वविद्यालयहरूको पूर्वाधार विकास गर्न विश्वविद्यालय अनुदान आयोगका लागि 8 अर्ब 7 करोड रुपियाँ विनियोजन गरेको छु। विपद व्यवस्थापन, पूर्वाधार विकास, वातावरण, विज्ञान प्रविधि, कृषि, वन, अर्थ, वित्त लगायतका क्षेत्रमा अनुसन्धान गरी सरकारलाई पृष्ठपोषण गर्न विश्वविद्यालयहरूमा स्नातकोत्तर र विद्यावारिधि गर्ने विद्यार्थीका लागि प्रधानमन्त्री शोध वृत्तिको व्यवस्था गरेको छु। प्रतिभावान युवा वैज्ञानिकहरूलाई शोध तथा अनुसन्धानतर्फ अभिप्रेरित गरी देशका विज्ञान तथा प्रविधिको विकास गर्न नेपाल विज्ञान प्रविधि प्रतिष्ठान मार्फत अनुदान दिने व्यवस्था मिलाएको छु। आधारभूत स्वास्थ्य सेवामा सबै नेपालीको पहुँच पुर्याउन प्रत्येक स्वास्थ्य संस्थामा कम्तीमा 1 जना चिकित्सक उपलब्ध गराउने गरी 1 गाउँ 1 डाक्टर कार्यक्रमलाई क्रमशः लागू गरिनेछ। सबै सरकारी अस्पताल तथा स्वास्थ्य चौकीहरूमा औजार तथा उपकरण सहितको पूर्वाधार र आवश्यकता अनुसार स्वास्थ्य कर्मीको व्यवस्था गरिनेछ। नवगठित नगरपालिकाहरूमा कम्तीमा 1501 अस्पताल स्थापना गर्न आगामी वर्षमा 27 करोड विनियोजन गरेको छु। सरकारी स्वास्थ्य शिक्षण संस्थाबाट अध्यापन गर्ने एमडी र एमएस लगायत
स्नातकोत्तर तहको पढाइ सञ्चालन गर्न 27 करोड छुट्याएको छु। सामुदायिक तथा निजी अस्पतालहरूको भौतिक पूर्वाधार, यन्त्र उपकरण, जनशक्ति सेवा शुल्क र औषधिको उपलब्धताको बारेमा प्रभावकारी अनुगमन गरिनेछ। मापदण्ड पालन नगर्ने र सरकारी निर्णयको अवज्ञा गर्ने त्यस्ता अस्पतालहरूलाई कानून बमोजिम कड़ा कारवाही गरिनेछ। सामुदायिक अस्पतालहरूलाई दिइने अनुदानलाई स्पष्ट मापदण्डको आधारमा पारदर्शी, औचित्यपूर्ण र आवश्यकतामा आधारित बनाइनेछ। सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूबाट निशुल्क प्रदान गरिने औषधिको गुणस्तरीयता र नियमित आपूर्तिमा ध्यान दिइनेछ। औषधिको नमूना परीक्षण, गुणस्तर र मूल्यको अनुगमनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला सहित औषधि व्यवस्था विभागको पुनर्संरचना गरिनेछ। काठमाडौँ उपत्यकामा रहेका केन्द्रीय अस्पतालहरूमा परेको चापलाई व्यवस्थित गर्न र स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गर्न उपत्यकाका केही स्थानबाट सेटेलाइट अस्पतालको सेवा उपलब्ध गराउन सुरु गरिनेछ। सबै सरकारी अस्पतालहरूमा आईसीयू र एनआईसीयू सेवा क्रमशः विस्तार गरिनेछ। क्षेत्रीय स्तरमा सञ्चालनमा रहेका स्वास्थ्य प्रयोगशालाहरूको क्षमता वृद्धि गरी परीक्षणका लागि आवश्यक यन्त्र, उपकरण, जनशक्ति र पूर्वाधार पुर्याइनेछ। सन् 1917 भित्र नेपाललाई पूर्ण खोप सेवा पाएको मुलुक देश घोषणा गर्ने गरी स्थानीय स्वामित्व र सहभागितामा 100% बालबालिकाहरूलाई खोप उपलब्ध गराइनेछ। विपद तथा दुर्घटनाबाट घाइतेको तत्काल उपचार व्यवस्था गर्नका लागि भरतपुर अस्पताल चितवनमा, मदन भण्डारी ट्रमा सेन्टर र धौलागिरी अञ्चल अस्पताल बागलुङमा हरिखड्का ट्रमा सेन्टर स्थापना गरिनेछ। पश्चिमाञ्चल विकास क्षेत्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न र राप्ती उपक्षेत्रीय अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गर्न प्रारम्भिक कार्य सुरु गरिनेछ। भेरी अञ्चल अस्पताललाई स्तरोन्नति गरी सुविधा सम्पन्न बनाउनका साथै हृदय रोग निवारण केन्द्र स्थापना गरिनेछ। सरकारी स्तरमा न्यूरोलोजी केन्द्र स्थापना गर्न प्रारम्भिक कार्य गरिनेछ। सर्पदंशका बिमारीहरूका लागि एन्टिभेनम भ्याक्सिन उत्पादन सुरु गरिनेछ। योगमाया महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिलामाथि हुने सबै प्रकारका लैंगिक हिंसाको अन्त्य गरी आर्थिक तथा सामाजिक रूपले पछाडि परेका, विपन्न, एकल लैंगिक हिंसाबाट प्रभावित, प्राकृतिक विपत्तिमा परेका र जोखिममा रहेका महिला तथा किशोरीहरू लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापनको कार्यलाई अझ प्रभावकारी बनाइनेछ। काठमाडौँ उपत्यकालाई सडक बालबालिका मुक्त क्षेत्र बनाइनेछ। हराएका बालबालिकाहरूको खोजी र जोखिममा रहेका बालबालिकाहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यलाई बजेट विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूलाई फरक प्रकृतिको सिप तथा व्यावसायिक तालिम प्रदान गरिनेछ। पूर्ण अशक्त, बेसहारा र विपन्न वर्गमा अपाङ्गता भएका व्यक्तिहरूको दीर्घकालीन पुनर्स्थापना कार्यलाई विस्तार गर्दै लगिनेछ। सरकारी तथा सार्वजनिक कार्यालय भवन, सार्वजनिक सवारी साधनहरूलाई क्रमशः अपाङ्ग मैत्री बनाउँदै बेसहारा भएका ज्येष्ठ नागरिकहरूलाई संरक्षणको उचित व्यवस्था गरिनेछ। विभिन्न ठाउँमा सञ्चालित ज्येष्ठ नागरिक आश्रय स्थलको सुदृढीकरण गरी मनोरञ्जनका साधन सहित सुविधा सम्पन्न बनाइनेछ। युवा खेलकुद, युवाहरूलाई देश विकासका विभिन्न क्रियाकलापमा अभियानका रूपमा सहभागी गराइनेछ। मुलुक र राज्य प्रणालीप्रति जिम्मेवार र आस्थावान नागरिक निर्माणका लागि विश्वविद्यालय तहको पाठ्यक्रम र समुदायमा का क्रियाकलापहरूमा नागरिक शिक्षा अनिवार्य गरिनेछ। नेपाल स्काउटका क्रियाकलापहरूलाई प्रभावकारी बनाउन विद्यालय स्तरमा स्काउटका विभिन्न तालिम कार्यक्रम सञ्चालन गरी स्काउटहरूको संख्यामा उल्लेखनीय वृद्धि गर्नको लागि बजेटको व्यवस्था गरेको छु। युवालाई अनुशासित, मर्यादित र मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिकको रूपमा विकास गर्न राष्ट्रिय सेवा दलमा आबद्ध गरी प्रशिक्षित गर्ने कार्यलाई विस्तारित गर्दै लगिनेछ। आगामी वर्षमा केन्द्रीय र क्षेत्रीय स्तरमा 2000 युवालाई यस्तो तालिम उपलब्ध गराइनेछ। अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिएको छु। खेलाडीको बीमा गर्ने व्यवस्था गरिएको छ।
स्तरीय खेल प्रशिक्षण अभ्यासका लागि मुख्य शहरहरूमा कवर्ड हल निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। खेलकुदको सन्तुलित विकासको लागि एक निर्वाचन क्षेत्र एक खेल मैदान निर्माण कार्यक्रमलाई निरन्तरता दिएको छ। क्रिकेट खेलकोमा नेपालले प्राप्त गरेको सफलता र यस खेलमा नेपाली युवाको बढ्दो आकर्षणलाई कायम राख्न काठमाडौँ बाहिरका मुख्य शहरहरूमा क्रिकेट मैदान निर्माण गरिनेछ। धनगढीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको थालनी गरिनेछ। देशका विभिन्न स्थानमा क्रिकेट मैदानका लागि 21 करोड छुट्याएको छु। आगामी आर्थिक वर्षमा 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। दक्षिण एसियाली खेलकुदमा स्तरीय प्रदर्शन गर्ने गरी सहभागिताका लागि बजेट विनियोजन गरेको छु। विद्यालय स्तरदेखि नै खेलकुदको विकासका लागि 4000 सामुदायिक विद्यालयहरूका लागि 10,000 का दरले खेल सामग्री उपलब्ध गराउन बजेट विनियोजन गरेको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि 2 अरब 7 करोड छुट्याएको छु। साहित्य कला संस्कृति नेपाली साहित्य कला नाट्य संगीत भाषा सम्बन्धी क्षेत्रको प्रवर्धन र संरक्षण गर्न तत्सम्बन्धी प्रज्ञा प्रतिष्ठानलाई सक्षम र सुदृढ बनाइनेछ। मूर्त अमूर्त संस्कृतिको संरक्षण प्रवर्धन र यसको जीवन उपयोगिताको व्यावहारिक पक्षलाई उजागर गर्दै सम्बन्धित समुदायको सक्रिय सहभागितामा संस्कृति संरक्षण प्रवर्धनको पुनर्जागरण वर्षको रूपमा अभियान चलाई सांस्कृतिक ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको संरक्षण एवं दिगो व्यवस्थापन गरिनेछ। वित्तीय क्षेत्र विकास रणनीति आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। पुँजी बजारको संस्थागत विकासका लागि दोस्रो बजार व्यवस्थित गर्न नागरिक लगानी कोषलाई क्रियाशील बनाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूको मर्जन र एक्विजिसन नीतिलाई निरन्तरता दिँदै बीमा कम्पनीहरूलाई समेत एक अर्कामा गाभिन प्रोत्साहन गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूका साथै लघु वित्त कारोबार गर्ने संस्थाहरूको नियमन तथा सुपरिवेक्षणका लागि संस्थागत व्यवस्था आगामी वर्षदेखि स्थापना गर्न कानूनी तथा नीतिगत व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूबाट हुने सबै प्रकारका बैंकिङ कारोबारलाई पारदर्शी हुने प्रणालीको विकास गरी लागू हुनेछ र शाखा रहित बैंकिङ र मोबाइल बैंकिङको सेवा विस्तार गरी वित्तीय पहुँच विस्तार गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको कारोबार लागत घटाउन रु 5 लाख भन्दा बढीको राजस्व अनिवार्य रूपमा चेक मार्फत बुझाउनु पर्ने व्यवस्था गरिनेछ। बजेट कार्यान्वयन वर्षको रूपमा घोषणा गरी कार्यान्वयन क्षमता बढाउने बहुआयामिक प्रयासहरू गरिनेछन्। वार्षिक कार्यक्रम स्वीकृति र अख्तियारी दिने प्रक्रियालाई सरलीकृत गरी आर्थिक वर्षको प्रारम्भदेखि नै कार्यक्रम कार्यान्वयन हुन सक्ने व्यवस्था मिलाइएको छ। जग्गा प्राप्ति र क्षतिपूर्ति सम्बन्धी समस्या सम्बोधन गर्न प्रभावकारी प्रशासकीय उपायहरूको अवलम्बन गरिनेछ। प्रचलित कानूनहरूमा सुधार गरी ठूला आयोजनाहरूमा जग्गा प्राप्ति तथा क्षतिपूर्तिका विषयहरूमा छिटो निर्णय गर्न सक्ने निष्पक्ष संयन्त्रको व्यवस्था गरिनेछ। विकास र वातावरणलाई एक अर्काका प्रतिद्वन्दी नभई परिपूरकको रूपमा अगाडि बढाइनेछ र योजनाको वातावरणीय मूल्याङ्कन प्रक्रियालाई थप सरल बनाइनेछ। योजनाको कार्यान्वयन तहमा आवश्यक पर्ने निर्माण सामग्रीको उपलब्धता र गुणस्तरको विशेष ध्यान दिइनेछ। पुनर्निर्माण र अन्य निर्माणका लागि निर्माण सामग्रीको आपूर्ति सुनिश्चित गर्न हाल सञ्चालनमा रहेका क्रसर उद्योगहरूलाई निश्चित वातावरणीय मापदण्ड पूरा गर्ने गरी 1 वर्ष पश्चात तोकिएका स्थानमा स्थानान्तरण गर्नै पर्ने शर्तमा यथावत सञ्चालन गर्न दिइनेछ। ठूला निर्माण कार्यहरूको गुणस्तर राष्ट्रिय सतर्कता केन्द्रबाट परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। तोकिएको गुणस्तर नभएमा निर्माण व्यवसायी तथा सम्बन्धित प्राविधिकलाई जिम्मेवार बनाइनेछ। राष्ट्रिय गौरवका तथा प्राथमिकता प्राप्त बृहत आयोजनाहरूमा उच्च आवश्यक पर्ने उच्च स्तरको व्यवस्थापकीय र प्राविधिक कौशलयुक्त जनशक्ति सरकारी निकाय र निजी क्षेत्रबाट समेत प्रतिस्पर्धाको आधारमा आयोजना अवधिभरका लागि छनौट गरी कार्य सम्पादनका आधारमा प्रतिस्पर्धी पारिश्रमिक प्रदान गर्ने नीति लिइनेछ। यसबाट विदेशमा रहेका नेपाली विशेषज्ञहरू समेतलाई स्वदेश फर्की विकास निर्माणमा सहभागी हुने सम्मानजनक अवसर प्राप्त हुनेछ भन्ने विश्वास गरेको छु।
विकास निर्माणमा इन्जिनियरिङ दक्षता अभिवृद्धि गर्न राष्ट्रिय स्तरको इन्जिनियरिङ तालिम प्रतिष्ठान स्थापना गरिनेछ। कर्मचारीको कार्य सम्पादनलाई उसको समग्र मूल्याङ्कनसँग आबद्ध गर्ने गरी हालको मूल्याङ्कन प्रणालीमा परिमार्जन गरिनेछ र निजहरूको सेवा सुविधालाई कार्य सम्पादनसँग आबद्ध गर्दै पुरस्कार र दण्डको समेत व्यवस्था गरिनेछ। प्राथमिकता प्राप्त आयोजनाहरूमा काम गर्ने आयोजना प्रमुख, लेखा प्रमुख र अन्य जिम्मेवार कर्मचारीलाई निजको कार्य सम्पादन स्तर 80% भन्दा माथि रहेमा आयोजना अवधिभर सरुवा नगर्ने व्यवस्था मिलाइनेछ। दोस्रो चौमासिक अवधिभर पनि कार्य सुरु नगर्ने र सो अवधिसम्मको लक्ष्यको 50% भन्दा कम प्रगति गर्ने कार्यक्रम तथा आयोजनाहरूलाई अर्थ मन्त्रालयमा बजेट समर्पण गर्न लगाउने व्यवस्था गरेको छु। यसरी समर्पण गरिएको बजेट काम हुने देखिएका अन्य आयोजना तथा कार्यक्रममा रकमान्तर गरिनेछ। विस्तृत सम्भाव्यता अध्ययन नभएका र आयोजना कार्यान्वयनका पूर्वका चरणहरू पूरा नभएका आयोजनाहरूको निर्माण कार्य सुरु गरिने छैनन्। स्वीकृत बजेट तथा कार्यक्रमहरू पूरा नभई तत्त निकायलाई अर्को नयाँ कार्यक्रममा का लागि बजेट निकासा दिइने छैन। आर्थिक वर्षको मध्यमा आएर योजना स्वीकृत गर्ने र अन्त्यतिर आएर यस्ता नयाँ कार्यक्रमका लागि बजेट माग र निकासी गर्ने परम्परा नै यसै बजेटबाट अन्त्य गरेको छु। विकास आयोजनाको अध्ययन र अनुसन्धान गरी आयोजना विकास गर्नका लागि छुट्टै विनियोजन गरेको छु। विद्यमान सार्वजनिक खरिद सम्बन्धी कानूनहरूमा भर्खरै भएको सुधारले खरिद प्रक्रिया धेरै सरल हुने विश्वास लिएको छु। सम्बद्ध अन्य कानूनहरूमा समेत सुधार गरी कार्यान्वयन अनुकूल बनाइनेछ। सम्माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोतको व्यवस्थाको योजना प्रस्तुत गर्दछु। आगामी वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 8 खर्ब 19 अरब 46 करोड 88 लाख 64 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 4 खरब 84 अरब 26 करोड 63 लाख 75 हजार अर्थात 59.1% पुँजीगत खर्चतर्फ र पुँजीगत खर्चतर्फ रु 2 खरब 8 अरब 87 करोड 42 लाख 42 हजार अर्थात 55.5% र वित्तीय व्यवस्थातर्फ रु 1 खरब 26 अरब 32 करोड 52 लाख 67 हजार अर्थात 15.4% रहेको छ। यो खर्च अनुमान चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 32% र संशोधित अनुमानको तुलनामा 56.8% ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवहार्ने स्रोत मध्ये राजस्वबाट 4 खर्ब 75 अर्ब 1 करोड 21 लाख, सावा फिर्ता प्राप्तिबाट 2 अर्ब, वैदेशिक अनुदानबाट 1 खर्ब 10 अर्ब 92 करोड 94 लाख 7 हजार, बेहोर्दा रु 22 खर्ब बेहोर्दा रु 2 खर्ब 31 अर्ब 52 करोड 73 लाख 77 हजार न्यून हुनेछ। यो न्यून पूर्ति गर्न विदेशी ऋणबाट 54 अर्ब 96 करोड 47 लाख 4 हजार जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा खुद रु 1 खरब 36 अर्ब 56 करोड 26 लाख 73 हजार न्यून हुन जानेछ। सो न्यून पूर्ति गर्न 88 अरब आन्तरिक ऋणबाट र रु 48 अरब 56 करोड 26 लाख 73 हजार चालू खर्चको नगद मौजादबाट बेहोरिनेछ। अब म आर्थिक वर्ष 2072 को राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। विगत वर्षमा कर प्रणालीमा गरिएका श्रृंखलाबद्ध सुधारले आर्थिक क्रियाकलापको विस्तार र अर्थतन्त्रको सुदृढीकरण भई करको आधार र दायरा फराकिलो हुँदै गएको छ। विनाशकारी भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणका लागि ठूलो स्रोतको आवश्यकता छ। तथापि सरकार करका दरहरूमा वृद्धि नगरी निजी क्षेत्रलाई सक्रिय र स्वस्फूर्त रूपमा सहभागी गराई कर कानूनको पूर्ण कार्यान्वयन गर्दै राजस्व संकलन वृद्धि गर्न चाहन्छ।
हालको विषम परिस्थितिमा पनि लगानी र आर्थिक वृद्धिलाई अझ उत्प्रेरित गर्न विगत वर्षहरूमा प्रदान गरिएका सुविधाहरू कटौती नगरी बढोत्तरी गरेको छु। आगामी आर्थिक वर्षमा राजस्व परिचालनका नीतिहरू निम्न बमोजिम रहनेछन्। लगानीको वातावरण अनुकूल बनाई आर्थिक क्रियाकलाप बढाउने, भूकम्पबाट प्रभावित भएको अर्थतन्त्र र व्यवसायलाई पुनर्स्थापन गर्ने, स्वैच्छिक कर सहभागिता प्रवर्धन गर्ने, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्ने, अवैध व्यापार नियन्त्रण तथा विदेशी मुद्रा अपचलन रोक्ने र सम्पत्ति शुद्धिकरण निवारण गर्ने। उल्लेखित राजस्व नीतिहरू कार्यान्वयन गर्न देहाय बमोजिमको रणनीति तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछन्। कर प्रणाली सुधार र दायरा विस्तार, राजस्व सम्बन्धी विभिन्न ऐन नियममा भएका व्यवस्थालाई एकीकृत गरी कर संहिता ट्याक्स कोड निर्माण गरिनेछ। उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगले दिएका कर सुधार सम्बन्धी सुझावहरू प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षदेखि नै कार्यान्वयनमा लगिनेछ। मूल्य अभिवृद्धि कर लागू भएदेखि हालसम्म पुनरावलोकन नभएको मूल्य अभिवृद्धि कर दर्ताको लागि तोकिएको कारोबारको सीमा रु 20 लाखबाट वृद्धि गरी 50 लाख कायम गरिएको छ। यसका साथै कारोबारको सीमा भन्दा तल रहेर कारोबार गर्ने करदाताका लागि कारोबारमा आधारित कर लगाउने व्यवस्था मिलाएको छु। वार्षिक 40 लाख भन्दा बढी आय गर्ने प्राकृतिक व्यक्तिले आर्थिक वर्ष 2072-73 देखि अनिवार्य रूपमा आय विवरण पेश गर्नुपर्ने व्यवस्था मिलाएको छु। कर सम्बन्धी विवाद शीघ्र समाधान गरी कर बक्यौता व्यवस्थापन गर्न स्थायी प्रकृतिको विवाद निरूपण संयन्त्र गठन सम्बन्धमा अध्ययन गरिनेछ। एकीकृत विद्युतीय कर प्रणालीको माध्यमबाट प्रक्रियागत सरलीकरण र कर सहभागिता एवं कर संकलन लागत घटाइनेछ। साथै राजस्व जोखिमको क्षेत्रगत सूचकको आधारमा तयार गरी आर्थिक अपराध र राजस्व चुहावटलाई नियन्त्रण गरिनेछ। आगामी आर्थिक वर्षदेखि चुरोट उत्पादनमा स्वयं निष्कासन प्रणाली लागू गरिनेछ। चुरोट, बियर र मदिरा लगायतका अन्तशुल्क लाग्ने केही वस्तुमा लाग्दै आएको अन्तशुल्क दरमा केही सामान्य वृद्धि गरेको छु। भन्सार जाँचपास प्रयोजनका लागि माल वस्तुको घोषणा, मूल्याङ्कन लगायतका कार्यहरू विद्युतीय माध्यमबाट गर्न आवश्यक व्यवस्था मिलाइनेछ। व्यापार सहजीकरण, सामञ्जस्यकरण तथा समन्वय सहितको भन्सार नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन भन्सार कानूनमा सामयिक सुधारको प्रस्ताव राखेको छु। विपद व्यवस्थापनको अवस्थामा भन्सार जाँचपात प्रक्रिया सरलीकरणका लागि छुट्टै कार्यविधि बनाई कार्यान्वयनमा ल्याइनेछ। राजस्व चुहावट सम्बन्धी कानूनमा आवश्यक परिमार्जन गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय कानूनको प्रभावकारी कार्यान्वयन र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धता क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। छुट सहुलियत तथा निजी क्षेत्रको प्रवर्धन, विशेष उद्योग र पर्यटनसँग सम्बन्धित उद्योगले आफ्नो सञ्चित मुनाफाबाट उद्योगको क्षमता विस्तारका लागि नाफाको पुँजीकरण गरेमा लाभांश कर नलाग्ने व्यवस्था मिलाएको छु। भूकम्पबाट प्रभावित जिल्लामा व्यवसाय पूर्ण रूपमा क्षति भई जिल्ला दैवी प्रकोप उद्धार समितिबाट समेत प्रमाणित भएका पूर्व अनुमानित कर विवरण बुझाउने साना करदाताका लागि चालू आर्थिक वर्षको आयकर, अन्तशुल्क, इजाजत दस्तुर र घर बहाल कर मिना दिने व्यवस्था मिलाएको छु। 100 जना भन्दा बढी नेपाली नागरिकलाई रोजगार प्रबन्धन गर्ने विशेष उद्योग र पर्यटन उद्योगलाई लाग्ने आयकरमा थप 30% आयकर छुट दिने व्यवस्था गरेको छु। निर्यात गृह र विशेष आर्थिक क्षेत्रमा निर्यात गरेमा खरिदमा तिरेको मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था गरेको छु। पुनर्निर्माणको लागि आवश्यक पर्ने निर्माण सामग्री र निर्माण सामग्रीको कच्चा पदार्थ, इट्टा जस्ता पाथा, पूर्व निर्मित घर र सोको कच्चा पदार्थको आयात गर्दा लाग्ने भन्सार महसुल दरमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसका साथै पुनर्निर्माण र कृषि उत्पादकत्व वृद्धिका लागि आवश्यक पर्ने यन्त्र उपकरणको सहज पैठारी गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक यातायात सञ्चालन गर्ने गरी दर्ता भएका सहकारी तथा कम्पनीले आयात गर्ने 40 र सोभन्दा बढी
क्षमता भएका सवारी साधनको आयातमा 5% मात्र भन्सार महसुल लिए अन्तशुल्क र सडक मर्मत सुधार दस्तुर पुरै छुट दिने व्यवस्था मिलाएको छु। सुर्ती तथा मदिराजन्य बाहेकका उत्पादनमूलक उद्योगले उद्योग स्थापना गर्न वा सञ्चालन गर्न आफ्नो नाउँमा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुरमा 50% छुट दिने व्यवस्था गरेको छु। 1 हेक्टर भन्दा बढी जग्गामा पोखरी निर्माण गरी माछा पालन गर्ने किसानले माछा र माछाका भुरा ढुवानी गर्ने अक्सिजन प्लान्ट सहित ढुवानी साधनको आयात गरेमा 50% भन्सार महसुल छुट दिने व्यवस्था गरेको छु। उन्नत जालका फलफूलका बिरुवा र नस्ल सुधारका लागि ल्याइने चौपायामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था मिलाएको छु। साथै किसानले धानको बिरुवा उमार्ने रोप्ने कार्यमा प्रयोग गर्ने ट्रेमा भन्सार महसुल, कृषि बागवानी पुष्प फार्मरले पैठारी गर्ने ग्रीन हाउस सिंचाई उपकरणमा मूल्य अभिवृद्धिकरण नलाग्ने व्यवस्था गरेको छु। कृषि बाली तथा पशु बीमा प्रिमियममा मूल्य अभिवृद्धिकर नलाग्ने व्यवस्था मिलाएको छु। साथै व्यक्तिले मृत्यु पश्चात मृतकको परिवारले पाउने क्षतिपूर्ति र जीवन बीमा बापतको भुक्तानीमा कर कट्टी गर्नुपर्ने हालको व्यवस्थालाई खारेज गरेको छु। आम सञ्चारलाई प्रभावकारी बनाउन अफसेट प्रिन्टरलाई थप सुविधा दिने व्यवस्था गरेको छु। राज्य कोषबाट भुक्तानी हुने निवृत्ति भरणमा सामाजिक सुरक्षा कर नलाग्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारले स्थापना गरेको पुनर्निर्माण कोष र प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरेको रकम आयमा खर्च कट्टा गर्ने व्यवस्था मिलाएको छु। राजस्व प्रशासन सुधार, केन्द्रीय राजस्व बोर्ड गठन सम्बन्धी कानून तर्जुमा तथा संगठनात्मक अध्ययन गरिनेछ। कर प्रशासन र वित्तीय व्यवस्थापनको दक्ष जनशक्ति तयार गर्न राजस्व प्रशासन तालिम केन्द्रलाई पुनर्संरचना गरिनेछ। यस संस्थालाई राजस्व र वित्तीय व्यवस्थापनका सबै पक्षहरूको अध्ययन अनुसन्धान गर्ने गरी क्षमता विकास गरिनेछ। कारोबारमा आधारित करदाताहरूको वर्गीकरण र आर्थिक क्रियाकलापको विस्तारको आधारमा आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयको स्तरोन्नति र विस्तार गरिनेछ। भन्सार प्रशासनलाई आधुनिक प्रविधियुक्त र अन्तर्राष्ट्रिय रूपमा तुलना योग्य संस्थाको रूपमा विकास गर्न भन्सार विभाग र कार्यालयहरूको स्तरोन्नति गरिनेछ। राजस्व चुहावटको खोज मुलुक अनुसन्धान गर्न सक्ने राजस्व अनुसन्धान विभागको संगठन संरचनामा सुधार गरी कार्यमूलक बनाइनेछ। उपत्यकाभित्र कार्यान्वयनमा ल्याइएको राजस्व प्रशासन सूचना प्रणालीलाई आगामी वर्ष उपत्यकाका बाहिर केही जिल्ला र अन्तर्राष्ट्रिय नियोगमा समेत विस्तार गरिनेछ। सभामुख महोदय, आगामी आर्थिक वर्ष पुनर्निर्माणमा सहकारी र निजी क्षेत्रको उल्लेखनीय लगानी हुने र आर्थिक क्रियाकलाप विस्तार हुने भएकोले आर्थिक वृद्धि 6% पुग्ने अनुमान गरेको छु। मौद्रिक र प्रशासनिक उपायहरूबाट मुद्रास्फीतिलाई वांछित सीमाभित्र राखिनेछ। प्रस्तुत बजेटको कार्यान्वयनबाट भूकम्पबाट क्षतिग्रस्त भौतिक पूर्वाधार संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापनाको पहिलो चरणको कार्य योजनाबद्धले अघि बढ्नेछ। यसका साथै भौतिक पूर्वाधारको विस्तारले गति लिने, सन्तुलित विकासको जग बस्ने, सामाजिक क्षेत्रको विकासमा उल्लेखनीय प्रगति हुने र सामाजिक न्याय अभिवृद्धि हुने समग्र अर्थतन्त्रको गतिशीलता बढ्ने विश्वास लिएको छु। यस बजेटको कार्यान्वयनलाई सघाउ पुर्याउने गरी मूल्य नियन्त्रण लगायत समष्टिगत आर्थिक परिसूचकमा अपेक्षित सुधार ल्याउन नेपाल राष्ट्र बैंकले चाँडै नै मौद्रिक नीति जारी गर्नेछ। आर्थिक वर्ष 2070-71 को यथार्थ, चालू आर्थिक वर्ष 71-72 को संशोधित अनुमान र आर्थिक वर्ष 72-73 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। विकास साझेदारहरूबाट प्राप्त हुने अन्तर्राष्ट्रिय आर्थिक सहायता सम्बन्धी विवरणको पुस्तिका छुट्टै प्रस्तुत गरेको छु। यो बजेट मार्फत हुने लगानीबाट अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा हासिल हुने महत्वपूर्ण भौतिक उपलब्धिहरूका परिमाणात्मक सूचकहरूको विवरण छुट्टै अनुसूचीमा प्रस्तुत गरेको छु। सम्माननीय सभामुख महोदय, हाल मुलुक संवेदनशील ऐतिहासिक मोडमा खडा छ। लामो राजनीतिक सम्पूर्ण पश्चात ऐतिहासिक संविधानको मस्यौदा प्रस्तुत भई जनसमक्ष छलफल र सुझावका लागि लगिएको छ।
लोकतान्त्रिक बाटोबाटै न्यायपूर्ण समाजको निर्माण भई आर्थिक विकास र समृद्धि प्राप्त गर्ने दिशामा हामी लागेका छौं। सीमित स्रोत, राजनीतिक संक्रमण र प्राकृतिक प्रकोपका चुनौतीबाट माथि उठेर समृद्ध र समुन्नत नेपालको सपनालाई साकार पार्न भावनात्मक संवेग मात्र पर्याप्त छैन। उच्च आत्मबल साहसका साथ सुन्दर भविष्यका लागि नवनिर्माणमा सबै नेपालीले एकताबद्ध भई आफ्नो श्रम, सिप र जाँगर समर्पण गर्नुपर्ने आवश्यकता छ। यसले नै सुन्दर र समृद्ध नेपाल निर्माणको आम नेपालीको अभिलाषा पूरा गर्नेछ। प्रस्तुत बजेटले यस दिशामा केही दिशाबोध गर्नेछ भन्ने मैले विश्वास लिएको छु। बजेट तर्जुमाको प्रक्रिया अन्तिम चरणमा प्रवेश गरेको अवस्थामा विनाशकारी भूकम्पको धक्काले हाम्रो समग्र सोचमा दिशा परिवर्तन गरिदियो। सीमित स्रोत र साधनको पुनर्वितरण र नयाँ स्रोतको खोजी सहित थप जिम्मेवारी पूरा गर्ने हात थपियो। यसै चुनौतीपूर्ण घडीमा सम्माननीय राष्ट्रपतिज्यूको मार्गनिर्देशनप्रति कृतज्ञता व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूबाट प्राप्त मार्गनिर्देशनप्रति आभार प्रकट गर्दछु। व्यवस्थापिका संसदका माननीय सदस्यहरूले दिनुभएको सुझावको लागि आभारी छु। साथै निजी क्षेत्रका संघ संस्था, संचारकर्मी, नागरिक समाज, सामाजिक संस्था, बुद्धिजीवी, अर्थशास्त्री, राष्ट्र सेवक कर्मचारी र करदाता सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सामान्य अवस्था र दैनिक प्रकोपको विशेष परिस्थितिमा नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने विकास साझेदारहरूलाई धन्यवाद दिँदै भविष्यमा थप सहयोगको अपेक्षा गरेको छु। बजेट कार्यान्वयनमा दृढ संकल्पित रहँदै यसमा आफ्नो क्षेत्रबाट सबैको सक्रिय सहयोग र सहभागिताको अपेक्षा गरेको छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू,